विश्वविद्यालयमा प्राध्यापनरत शिक्षक तथा एमफिल पीएचडी गर्दै गरेका अनुसन्धानकर्ताहरूमा लक्षित प्राध्यापक बहस चौतारीको 43औं विशेष कार्यक्रम द भेरिएबल मेजरमेन्ट इस्यु इन रिसर्च। विषय प्रस्तुति प्राध्यापक डाक्टर बिजु कुमार थपलिया, अनुसन्धान विज्ञ तथा डिन व्यवस्थापन संकाय पूर्वाञ्चल विश्वविद्यालय। विषय समीक्षक प्राध्यापक डाक्टर बिनिल अर्याल, अनुसन्धान विज्ञ तथा डिन विज्ञान तथा प्राविधिक संस्थान त्रिभुवन विश्वविद्यालय। प्राध्यापक डाक्टर दीप बहादुर रावल, अनुसन्धान विज्ञ तथा डिन व्यवस्थापन संकाय मध्यपश्चिम विश्वविद्यालय। प्राध्यापक डाक्टर रमेश अधिकारी, अनुसन्धान विज्ञ शिक्षाशास्त्र संकाय त्रिभुवन विश्वविद्यालय। कार्यक्रम संयोजक केशवराज पौडेल, पूर्व विभागीय प्रमुख राजनीति शास्त्र शिक्षा विभाग त्रिवी कीर्तिपुर। म त्यो टाइम भित्रै म आफ्नो गर्न चाहन्छु। आज एजेन्डा मैले यहाँ क्लियर गरिदिन चाहे सो द्याट जसलाई यहाँ जो यहाँ श्रोता हुनुहुन्छ उहाँहरूले आफ्नो एक्सपेक्टेसनको छ कि छैन उहाँहरूले अहिले नै थाहा पाउन सक्नुहुन्छ। अर्डिनल भेरिएबल भन्दाखेरि हामीले अघि पनि भनेको थियौँ, जब हामी डाटा क्वान्टिटेटिभ र क्वालिटेटिभको एस्पेक्टमा हेर्छौँ त्यसमा हामीले देख्छौँ यो कुरा चाहिँ विशेष गरेर क्वालिटेटिभमा हामीले कुनै डाटाहरू गर्दैछौँ भने त्यो आइदर नोमिनल हुनसक्छ या अर्डिनल हुनसक्छ। यो नोमिनल भेरिएबल हुनसक्छ या अर्डिनल भेरिएबल हुनसक्छ। वी क्यान से द्याट हामी त्यसलाई मेजर गर्दाखेरि त्यो या त त्यो अर्डिनल रूपमा हुन्छ द्याट इज अल्सो देयर अर इट कुड बी अ नोमिनल क्याटेगोरिकल उसमा, त्यसैले यसलाई क्याटेगोरिकल पनि भेरिएबल्स भन्छन्। एक्जाम्पल लिँदैछु, सोसियो इकोनोमिक स्टेटस एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो हाम्रो, र चाइल्ड रिडिङ एबिलिटी, हामीले यो मैले सोसियल साइन्सबाट लिएको छु। अब चाइल्ड रिडिङ एबिलिटी, अब हामीले भन्छौँ कि सोसियल इकोनोमिक स्टेटस राम्रो भए पनि चाइल्डको रिडिङ एबिलिटी राम्रो हुन्छ, तर एक्चुअली सोसियो इकोनोमिक स्टेटसले डाइरेक्टली चाहिँ रिडिङ एबिलिटीमा इम्प्याक्ट गरेको होइन। त्यसले चाहिँ सोसियो इकोनोमिक स्टेटसले कसलाई इम्प्याक्ट गर्दैछ भन्दाखेरि प्यारेन्ट्सको एजुकेसन लेभलमा इम्प्याक्ट गर्दैछ, र प्यारेन्ट्सको एजुकेसन लेभलले गर्दाखेरि चिल्ड्रेन एबिलिटी रिडिङ एबिलिटी चाहिँ बढ्ने घट्ने हुनसक्छ। यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो एउटा एक्सपोजर जुन गर्छौँ त्यो भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, आउटकम जुन हुन्छ त्यो भनेको डिपेन्डेन्ट भेरिएबल। सो एन्ड लुक इन्टु द रिलेसनसिप अफ अदर भेरिएबल्स। सबैभन्दा बढी कन्फ्युजन सबैलाई हुन्छ यो कसरी चाहिँ रिलेसनसिप हुन्छ र मैले कुन चाहिँ स्टडी गर्ने हो कसरी हो, त्यो एस्पेक्टमा मैले चाहिँ सबै एउटा कम्प्रिहेन्सिभ रिलेसनसिप राखेर मैले मेजर चाहिँ गरेँ। भ्यालिडिटी, म पहिला चाहिँ भ्यालिडिटीमा जान्छु किनभने मेरो हिसाबले चाहिँ जहिले पनि किताबमा चाहिँ रिलायबिलिटी पहिला डिस्कस गरेर अनि भ्यालिडिटीमा जान्छ, म चाहिँ भ्यालिडिटीमा जान्छु। एनोभा एक्सेट्रा भनेर, त्यसैले त्यो कुराहरू अल्टिमेटली रिसर्च हामीले जता जुन डोमेनमा गरे पनि कनेक्सन भएर आएर आउनै पर्छ। अहिले धेरै टाइपको मेजरमेन्ट स्केल देखेर आत्तिएर अथवा ओहो यो धेरै रहेछ भनेर टुल्स डेभलपमेन्ट गर्दा नै आत्तिनु पर्ने अवस्था छैन। पछि एनालाइसिस गर्दा चाहिँ तपाईँहरूले कुन चाहिँ मेडिएटिङ हो अथवा कुन चाहिँ अरू भेरिएबल हो भनेर छुट्टै गर्न सक्छौँ। हामीले त्यसलाई चाहिँ त्यो अनुसार चाहिँ एनालाइसिस गर्ने कुराहरूमा मात्रै हामीले फोकस गर्न सक्छौँ। पर्सनल कन्स्ट्रक्टको कुराहरू पनि उठ्यो केही कुराहरू, तर महत्त्वपूर्ण कुराहरू के त भन्दा कन्सेप्ट, कन्स्ट्रक्ट र भेरिएबल यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुराहरू हुन्छ। त्यो डिपेन्डेन्ट भेरिएबल्स है त्यो रिसर्चरमा भर पर्छ। जस्तो मेरो लागि केही डिपेन्डेन्ट होला, अर्कोको लागि इन्डिपेन्डेन्ट हुन सक्छ। त्यो प्रस्तुति सँगसँगै केशवराज पौडेल सरले अब तपाईँलाई हामी छोड्दैनौँ भन्ने समतको अवस्थामा पुग्नु भन्नुको अर्थ यो एउटा सबै किसिमको चाँजो पाँजो एक किसिमले जुन भन्छ नि एउटा लिङ्केजेसहरू भएर प्राध्यापक बहस चौतारी जुन साँच्चै नै एउटा सबैको कमन प्लेटफर्म हो भन्ने जुन मेसेज दिनु खोजिएको छ आजको यो सेसनहरूबाट पूर्णता पाउँदैछ र पूर्णता पाएको छ। र यस डाक्टर बिजु थपलिया सर जो पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायको डिन हुनुहुन्छ, म बिजु थपलिया सरलाई यो कार्यक्रम ह्यान्डओभर गर्छु। बिजु सर प्लिज। थ्याङ्क यू केशव सर। नमस्कार सबैलाई यहाँ आज उपस्थित यस प्रोफेसर्स डिबेट फोरमले अर्गनाइज गरेको यस कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा र मलाई आफ्नो आजको यो टपिक प्रस्तुत गरिदिनु मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै र आज उपस्थित सम्पूर्ण यहाँ मैले मान्नुपर्ने अग्रज र इन्टेलेक्चुअल ग्यादरिङ यहाँ जुन देख्दैछु म आफूलाई धेरै हर्षित महसुस गर्दैछु। आज मैले यो ग्यादरिङमा मैले आफ्नो एउटा केही एस्पेक्टहरू म राख्नेछु यहाँ जुन टपिक मैले नै लिएको हो। यो द भेरिएबल्स मेजरमेन्ट इस्युज इन रिसर्च भनेर मैले यो लिएको छु। यसमा
विशेष गरेर म यहाँ सम्झिन चाहन्छु मलाई यस मेरो प्रेजेन्टेसन पछि यसमा आफ्नो रिमार्क्स र कमेन्ट्स गरिदिने हाम्रा प्रोफेसर डाक्टर दीप बहादुर रावल सर, डिन सर हुनुहुन्छ उहाँ, त्यसै गरेर डिन सर प्रोफेसर डाक्टर विमल अर्याल सर, र त्यसै गरेर हाम्रो आजको रिसर्च एक्सपर्टको रूपमा यहाँ उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर रमेश अधिकारी सर। म उहाँ सबैलाई मेरो नमस्कार। अब म टाइमलाई चाहिँ बढी नगर्दै आजको प्रस्तुतितिर म जान्छु। मैले अब यो किनभने रिसर्च भनेको यहाँ म देख्दैछु धेरै फ्याकल्टिजहरूबाट हुनुहुन्छ हाम्रो यहाँ सहभागी भन्दाखेरि रिसर्चको इस्युजहरू जुन छ, मैले अब मेरो अलिकति आफ्नो डोमेन जुन एरिया छ म त्यताबाट चाहिँ अलिकति बढी प्रेजेन्टेसन गर्छु होला। सक्दो म ट्राई गर्छु सोशल साइन्स र एउटा म्यानेजमेन्टको बिचको बाटोले लिएर, सो द्याट सबैलाई अलिकति यसमा अलि सजिलो होस्। मूलत आजको जुन विषय छ म यहाँ स्लाइड सेयर गर्न खोजेँ सर। विशेष गरेर आज मैले यो जुन द भेरिएबल्स मेजरमेन्ट इस्युज इन रिसर्च भन्ने जुन टपिक लिएको छु, मैले एक दुईवटा कार्यक्रम यहाँ मैले सहभागिता हुँदाखेरि धेरै जसो रिसर्चर्सहरूको अलिकति जिज्ञासा भेरिएबल्सहरूपट्टि थियो उहाँहरूको, र त्यसलाई मेजर गर्ने इस्युज र त्यसमा पनि विशेष गरेर रिलायबिलिटी र भ्यालिडिटीको इस्युजहरूमा थियो। सो त्यसैलाई चाहिँ मैले अलिकति सेरोफेरोमा राखेर मैले यो आज प्रस्तुत गर्नु गइरहेको छु। मैले विशेष गरेर मेजरमेन्ट इस्युज भनेको छु किनभने त्यो एउटा मेजरमेन्ट इस्यु हो जुन चाहिँ हामीले रिलायबिलिटी भ्यालिडिटीको इस्यु साइकोमेट्रिक इस्युजहरू हो। त्यसैले गर्दाखेरि मैले त्यसलाई त्यसरी प्रस्तुत गर्न चाहन्छु र भेरिएबल्सहरूको बारेमा म केही बोल्छु। म अब मेरो परिचय यहाँ दिइसक्नु भएको छ। विशेष गरेर अहिले पूर्वाञ्चल विश्वविद्यालयमा म म्यानेजमेन्ट संकायको रेस्पोन्सिबिलिटी एज अ डिन लिएको छु र मैले अब त्यसमा कार्य गरिरहेको छु। त्योभन्दा पनि मेरो रिसर्च एरिया इन्ट्रेस्ट चाहिँ सप्लाई चेन म्यानेजमेन्टमा हो, अपरेसन्स म्यानेजमेन्टमा हो। त्यसै गरेर र म अरू पनि अहिले म्यानेजमेन्ट एकाडेमी इन्ट्रेस्ट इस्युजहरूमा पनि मैले अलिअलि काम गरिरहेको छु। त्यो सन्दर्भमा अब अलिकति मल्टी डाइमेन्सन भएको छु र त्यसैले गर्दाखेरि प्रेजेन्टेसन पनि अलिकति मल्टी डाइमेन्सनल एस्पेक्टलाई मैले छुने कोसिस गरेको छु। सो लेट्स बिगिन। ओके, म आज अब टाइम मलाई तोकिएको छ, म त्यो टाइमभित्रै म आफ्नो गर्न चाहन्छु। आज एजेन्डा मैले यहाँ क्लियर गरिदिन चाहे सो द्याट जसलाई जो यहाँ श्रोता हुनुहुन्छ उहाँहरूले आफ्नो एक्सपेक्टेसनको छ कि छैन उहाँहरूले अहिले नै थाहा पाउन सक्नुहुन्छ। विशेष गरेर म अलिकति रिसर्च र भेरिएबल्सको बारेमा म अलिकति इन्ट्रोड्युस गर्दै अनि त्यसमा म कन्स्ट्रक्ट र स्केलको कुरा गर्दै अनि त्यसपछि म भेरिएबल्समा छिर्छु। म भेरिएबल्सहरूको कुरामा चाहिँ अलिकति बढी टाइम लिन्छु र त्यसै गरेर म त्यो रिलेसनसिप कुरा पनि यहाँ मैले हाम्रो जुन फर्म्सहरू फिलअप गर्नुभएको थियो मैले त्यसमा हेर्दाखेरि यहाँ रिलेसनसिपको कुराहरू पनि सबैले गर्नुभएको थियो भेरिएबल्सको रिलेसनसिपहरूको कुरामा। त्यसलाई पनि म अलिकति केही एक्जाम्पल्स लिएर कुरा गर्नेछु र त्यो मोरलेस डिस्कसन्सको पछि पनि मैले बाटो राख्नेछु। त्यसपछि मेरो अर्को पार्ट भनौँ जुन मेजरमेन्ट इस्युज भनेको छु त्यसलाई मैले साइकोमेट्रिक प्रपर्टिज अफ मेजरमेन्ट स्केल भनेको छु। विशेष गरेर म रिलायबिलिटी र भ्यालिडिटीलाई म कन्सेप्टलाई क्लियर गर्न खोज्छु। भ्यालिडिटी कुरा गर्दाखेरि एउटा अर्को पनि भ्यालिडिटी इस्युज छ जुन चाहिँ हामीले बुझ्नुपर्छ र त्यसलाई चाहिँ म किनभने मैले यहाँ एउटा साइकोमेट्रिक मेजरमेन्ट स्केलको भ्यालिडिटीको कुरा गर्दाखेरि एक्सपेरिमेन्टेसनको पनि भ्यालिडिटी इस्युज छ, त्यो पनि म यहाँ राख्छु सो द्याट त्यो दुईवटा तपाईँहरूले क्लियरली अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ। किनभने कुनै कुनै रिसर्चमा यो एक्सपेरिमेन्टेसनको भ्यालिडिटी जस्तो इन्टरनल र एक्सटर्नल भ्यालिडिटीको कुरा गर्छौँ त्यो चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ र त्यसलाई पनि मैले राखेको छु आज। सो मोरलेस मैले यसमा कभर गर्छु। सिम्पल कुरो हो, भेरिएबल्स भनेको सबैलाई थाहा छ, धेरै कुरोहरू सबैलाई थाहा छ। अनि हामी मेजरमेन्टहरू पनि गर्छौँ, हामी स्केलहरू युज गर्छौँ। हामी विशेष गरेर हामी त्यसलाई हामी हाम्रो रिसर्चमा हामी कन्टिन्यू गर्छौँ। तर रिसर्चमा चाहिँ मेजरमेन्ट स्केलिङहरू या हाम्रो मेजरमेन्टमा रिलायबिलिटी भ्यालिडिटी भएन भने त्यो रिसर्च अलिकति हाम्रो त्यति काम लाग्दो हुँदैन। हेलो, एक्सक्युज मी, म चाहिँ यहाँ अहिले अब यो प्रेजेन्टेसनको सर अनम्युट गर्नु त मैले अरु म्युट अल गर्दिए।
हजुर ल थ्याङ्क यू मैले अब म प्रवेश गरौँ अब बढीहरू कुरा नगरेर लेट्स स्टार्ट बेसिकली रिसर्चमा हाम्रो जहिले पनि फोकस कुनै एटेन्सन हाम्रो कहाँ हुन्छ भन्दाखेरि केही हामी रिसर्चको गर्ने हामी जुन हाम्रो एउटा केही विषयमा हामीले जुन गर्छौँ त्यो विषयलाई चाहिँ हामीले युनिट अफ एनालिसिसको आधारमा हामीले हेर्छौँ त्यसलाई र त्यसको क्यारेक्टरिस्टिक्स त्यसको एट्रिब्युट्स त्यसको अकरेन्स जुन अब्जर्भ गर्छौँ या जुन त्यसलाई मेजर गर्छौँ त्यो युनिट अफ एनालिसिसको त्यसलाई चाहिँ हामी भेरिएबल्सहरू भन्छौँ Okay, so that's basically a variable is in a research. Researchमा हामी कुनै पनि एरिया अफ इन्ट्रेस्ट हुन्छ सपोज एक्जाम्पल लिउँ मेरो चाहिँ रिसर्च एरियाको फोकस डायबिटिज हो र त्यो डायबिटिज हुँदाखेरि डायबिटिज कसलाई हुन्छ भन्दाखेरि मानिसलाई हुन्छ सो डेफिनेटली माई युनिट अफ एनालिसिस आर पिपल हु आर डायग्नोस्ड विथ डायबिटिज र त्यसको केही इन्फर्मेसन्सहरू ती युनिट अफ एनालिसिस भनेको मैले डायबिटिज डायग्नोस भएका व्यक्तिहरू उहाँहरूको चाहिँ केही कुरोहरू इन्फर्मेसन जस्तै उहाँहरूको एज के हो उहाँ कुन सेक्सको हो कुन एथनिसिटीको हो उहाँहरूको ड्रिङ्किङ हेबिट के हो यी चाहिँ के हो भन्दाखेरि भेरिएबल्सहरू हुन् अब दिज आर द भेरिएबल्स अफ पिपल हु आर डायग्नोस विथ डायबिटिज न अब हामीले अन्डरस्ट्यान्ड गऱ्यौँ रिसर्चमा हाम्रो कहाँ चाहिँ भेरिएबल्सहरू के हो अब यसलाई यो भेरिएबल्सहरूलाई हामीले के गर्छौँ भने वी निड टु मेजर देम हामी यसलाई चाहिँ मेजर गर्नुपर्ने हुन्छ होला सो मेजर गर्नु पर्दाखेरि हामीले भनौँ न हामीले यसलाई मेजरमेन्ट गर्नुपर्छ हामी जुन प्रोसिजरले चाहिँ त्यसलाई मेजर गर्छौँ हामी जुन प्रोसिजरलाई चाहिँ डिस्क्राइब गर्छौँ यो प्रोसिजरबाट चाहिँ हामीले यो भेरिएबल्सको यो कुरा चाहिँ मेजर गर्छौँ भन्छौँ त्यसलाई चाहिँ हामीले अपरेसनल डेफिनेसन अफ द्याट भेरिएबल्स भन्छौँ विशेष गरेर त्यसको कसरी चाहिँ हामी के डेफिनेसनले हामीले त्यो भेरिएबल्सलाई हामीले डिफाइन गर्दैछौँ त्यो कुरा हामी राख्छौँ सो र कुनै जस्तै डाइरेक्टली मेजर गर्न सकिन्छ अब ती कुराहरूलाई चाहिँ सजिलो छ र सम अफ द भेरिएबल्स इन सोसियल साइन्स रिसर्च कुड बी एउटा मैले अघि भने जस्तै एज भयो उहाँहरूको वेट हुनसक्छ या एउटा कम्पनीको साइज हुनसक्छ या तिनीहरू ती चाहिँ एउटा न्युमेरिकल भ्यालु लिन्छ यिनीहरूले सो दे आर मोस्टली भेरी इजी टु मेजर हुन्छ तर केही सोसियल साइन्समा केही भेरिएबल्सहरू यस्ता हुन्छन् जुन चाहिँ अलिकति डिफिकल्ट हुन्छन् मेजर गर्नलाई ती भेरिएबल्सहरू जस्तै हामी एउटा इक्जाम्पल लिउँ क्रिएटिभिटी भयो प्रेजुडिस भयो या मोटिभेसन भयो हाम्रो म्यानेजमेन्ट एरियामा हेर्दाखेरि दिज आर लिटल बिट डिफिकल्ट टु मेजर किनभने उहाँहरू त्यो मेजर गर्नलाई कुनै स्केल रेडिमेड स्केल बनेको हुँदैन होला हामीले त्यसलाई चाहिँ हामी कन्स्ट्रक्ट गर्नुपर्छ त्यो मेजर कसरी गर्ने त्यसलाई चाहिँ हामीले एउटा कन्सेप्चुअली त्यसलाई हामीले डिफाइन गर्नुपर्छ र त्यसलाई डिफाइन गरेर हामीले त्यो एउटा जुन जसरी मेजर गर्ने हामी एउटा त्यसका आधारहरू बनाउँछौँ त्यसलाई हामी कन्स्ट्रक्ट भन्छौँ सो एउटा त्यो कन्स्ट्रक्टलाई कन्सेप्चुलाइज गर्ने चाहिँ एउटा इम्पोर्टेन्ट डिसिसन हो रिसर्चमा चाहिँ विशेष गरेर सोसियल साइन्स रिसर्चमा चाहिँ म यो भन्छु द्याट्स इम्पोर्टेन्ट डिसिसन हुन्छ यो र यो कन्सेप्चुलाइजिङ द कन्स्ट्रक्ट जुन हामी स्पेसिफाई गर्छौँ वेदर त्यो एउटा पर्टिकुलर भेरिएबललाई हो त्यो चाहिँ एउटा एकदम बढी इम्पोर्टेन्ट काम हुन्छ कहिले कहिले कुनै कन्स्ट्रक्ट चाहिँ कुनै भेरिएबल्स चाहिँ एउटै कन्स्ट्रक्ट भनौँ एउटै कुरोले चाहिँ मेजर गर्न सक्छौँ भने कुनैलाई मल्टिपल कुरोले चाहिँ मेजर गर्नुपर्ने हुन्छ होला जस्तै भनौँ न एउटा अर्गनाइजेसनको प्रफिटेबिलिटी भन्दाखेरि प्रफिटेबिलिटी हुनसक्छ अर्गनाइजेसनको हामीले त्यसको रिटर्न अन इन्भेस्टमेन्टको आधारमा पनि हेर्न सक्छौँ नेट प्रफिटको आधारमा पनि हेर्न सक्छौँ देयर कुड बी मल्टिपल वेज इन विच वी क्यान मेजर द्याट र त्यसै गरेर हामीले मोटिभेसन भन्दा पनि हामी मोटिभेसनमा मल्टिपल हाम्रो त्यसको डिफ्रेन्ट आस्पेक्ट्सहरूलाई लिएर चाहिँ हामी त्यसलाई मेजर गर्न सक्छौँ र कुनै मेजरमेन्ट चाहिँ सिम्पल जस्तै एज भएपछि एउटा नम्बरले हुन्छ सो द्याट कुड बी युनिडाइमेन्सनल अर मल्टिडाइमेन्सनल हाम्रो कन्स्ट्रक्ट चाहिँ सो यो चाहिँ हामी जुन कन्स्ट्रक्ट गर्छौँ यो धेरै इम्पोर्टेन्ट कुरो हो अब यो कन्स्ट्रक्ट गरिसकेपछि यसलाई हामी मेजर गर्छौँ भने स्केल कुनै स्केलले त्यसलाई हामी मेजर गर्छौँ विशेष गरेर स्केलिङ इज अ ब्रान्च अफ मेजरमेन्ट द्याट इन्भल्भ्स द कन्स्ट्रक्सन अफ मेजर्स बाई एसोसिएटिङ क्वालिटेटिभ जजमेन्ट अबाउट अनअब्जर्भेबल कन्स्ट्रक्ट जुन चाहिँ भेरिएबल्स हामी देख्न सक्दैनौँ त्यसलाई चाहिँ हामीले खालि काल्पनिक रूपमा हामी बुझ्छौँ त्यसलाई चाहिँ हामी क्वान्टिटेटिभ हामी त्यसलाई लिएर जाँदैछौँ कुनै युनिटमा हामी क्वान्टिटेटिभ युनिटमा लाँदैछौँ भने त्यो कसरी लान्छौँ हामी त्यो स्केल सो स्केलिङ इज द असाइनमेन्ट अफ अब्जेक्ट टु नम्बर्स according to a rule हाम्रो त्यो रुल चाहिँ हामी आफू बनाउँछौँ हामी त्यो रुल्स हाम्रो के हो त what are the rules by which we will give a particular number to a particular observation
है जस्तै म भनौँ न एउटा मैले तपाईलाई सपोज इफ आई गिभ 2 म्याङ्गोज तपाईले त्यसको वेट भन्दाखेरि यु क्यान मेजर द वेट डाइरेक्टली बिकज यु हेभ तपाईँको वेइङ मेसिन छ द्याट विल बी अ स्केल इन विच यु क्यान मेजर इट एन्ड से द्याट दिस इज 1 किलो or this is 2 kilo तपाईले त्यो भन्नु सक्नुहुन्छ so it's that the rule चाहिँ के भयो भन्दाखेरि हामी जुन weighing machine जुन हामीले भन्छौं ढक्की भन्छौं त्यो ढक्कीलाई चाहिँ हामीले डिफाइन गर्छौं this will measure our weight है त्यस्तै गरेर अब कुनै सोशल साइन्समा हामीले कुनै कुरोलाई मेजर गर्दै छौं भने त्यसको स्केलिङ कसरी गर्ने भनेर चाहिँ हामीले त्यो एउटा हामी कन्स्ट्रक्ट गर्छौं त्यसको एउटा रुल बनाउँछौं यी क्वेशन्सहरुको आधारमा चाहिँ हामीले त्यसलाई चाहिँ गर्न सक्छौं या ती प्रपर्टिजहरुलाई चाहिँ हामी स्टडी गरेर चाहिँ त्यो भेरिएबल्सलाई चाहिँ मेजर गर्न सक्छौं भन्ने हामी भन्छौं that's basically so यो measuring abstract concept in concrete terms still is one of the most difficult task विशेष गरेर हाम्रो यो सोशल यो अब यहाँ हाम्रो केशव सर हुन्छ he will be able to रमेश सर हुन्छ यहाँ definitely he will be able to tell more about जस्तै हाम्रो भन्न कि सोशल साइन्समा यसको डेभलपमेन्ट जुन भयो सोशियोलोजीमा या अरु arts ko area ma tele chai that we have been using in management also yeah in other social science thing so you that definitely it's an always developing and yesma chai हामीले measure गर्ने तरिकाहरु हामी अझै develop हामी गर्दै गइरहेका छौं so that's basically something we will be interested अब यसैमा अब स्केलिङ मेजरमेन्ट को कुरा हुँदाखेरि हाम्रो साइकोमेट्रिक प्रपर्टिज भन्छौं हामीले यो साइकोमेट्रिक प्रपर्टिज भन्दाखेरि हामी रिलायबिलिटी भ्यालिडिटी को कुरा गर्दै छौं यो चाहिँ मेजरमेन्ट स्केल को यो डिस्कस हामी गर्छौं यो म अलि पछि गर्छु यसलाई बिकज मैले किन भन्नु खोज्छु नि यो मेजरमेन्ट राम्रोसँग भएन भने इफ रिसर्च विल नट बी गुड और रिसर्च विल बी गुड ओन्ली इफ आवर मेजरमेन्ट अफ भेरिएबल्स आर गुड सो एउटा आधार नै हाम्रो मेजरमेन्ट जुन भेरिएबल्सहरुलाई गर्दैछौं जुन हामी स्टडी गर्दैछौं त्यसलाई हामीले राम्रोसँग मेजर गर्न सकेन भने रिसर्च राम्रो हुँदैन है तर यो कुरालाई चाहिँ म अलि पछि गर्छु तर लेट्स नाउ मोर फोकस अन द भेरिएबल्स पार्ट ओके लेट्स टक अबाउट भेरिएबल्स अब भेरिएबल्स अघि पनि मैले अलिकति यहाँ राखेको थिएँ भेरिएबल्स इज डिफाइन्ड एज एनीथिङ द्याट हेज क्वान्टिटी अर क्वालिटी द्याट भ्यारिज क्वान्टिटी पनि हुन सक्छ त्यो क्वालिटेटिभ पनि हुन सक्छ जुन चाहिँ कुरो त्यो भ्यारी गर्न सक्छ फ्रम one object to the other object or one event to the other event or within the events also different your items so that may vary so that's why it is called a variable a simple word a variable la hamile chahi a property a characteristics a number or quantity that increase or decrease over time or can take on different values in different situation त्यो चाहिँ भेरिएबल भयो सो अघि पनि एक्जाम्पल दिउँ जस्तै एज एउटा भेरिएबल भयो भने उसको जेन्डर पनि एउटा भेरिएबल हुन सक्छ या त उसको लोकेसन पनि एउटा भेरिएबल हुन सक्छ सो दैट कुड बी डिफरेंट काइन्ड अफ भेरिएबल्स ओके सो भेरिएबल बेसिकली रिप्रेजेन्ट्स द मेजरेबल ट्रेट that can change over the course of research हामी रिसर्च गर्ने टाइममा चाहिँ त्यो चेन्ज हुन्छ र त्यो चेन्ज या त हामीले केही रिसर्च गर्ने जुन हाम्रो मेन पर्पस छ त्यो रिसर्च गर्दाखेरि केही कुरा हामी गर्छौं र चेन्ज कति हुन्छ भन्ने हाम्रो इन्ट्रेस्ट त्यहाँ मेजर गर्नुपर्ने हुन्छ होला या त केही इभेन्ट हुँदाखेरि त्यो कसरी चेन्ज हुँदै छ हामी त्यसलाई हामी मेजर गर्छौं सो द भेरिएबल्स चेन्जेस इट्स भ्यालुज एन्ड वी वान्ट टु अब्जर्भ इट टु गेट आइडिया व्हाट इज ह्यापनिङ एन्ड त्यही नै हाम्रो रिसर्चको मेन अब्जेक्टिभ व्हाट इज ह्यापनिङ विथ द भेरिएबल्स द्याट वी वान्ट टु स्टडी अब त्यो we can bring on an incident we can introduce an event we can introduce anything so त्यसले चाहिँ त्यो changes हुन्छ and we are interested to measure that changes so variables are that basically so if you look into सरस्वती मैले पहिला एउटा statistical मा चाहिँ variables लाई division गर्ने हो भने we can say that it's a qualitative variables or a quantitative variables अब क्वालिटेटिभ भेरिएबल्स मा मैले अब अझै फर्दर गए पनि हामी वी क्यान से दैट हामी त्यसलाई मेजर गर्दाखेरि त्यो या त त्यो अर्डिनल रूपमा हुन्छ दैट इज आल्सो देयर और इट कुड बी अ नोमिनल क्याटेगोरिकल उसमा त्यसैले यसलाई क्याटेगोरिकल पनि भेरिएबल्स भन्छन् र अर्को क्वान्टिटेटिभ भेरिएबल्स मा आइदर इट कुड बी अ डिस्क्रिट वान दैट इज अफ सर्टेन भ्यालुज विदिन अ गिवन इन्टरभल अफ टाइम गिवन इन्टरभल or continuously the infinite number of values it can take in a given interval so we'll discuss that more now हामी यसलाई चाहिँ one by one हेरौं qualitative variables भनेको those that express a qualitative attributes यसले चाहिँ केही qualitative attributes जुन चाहिँ हामीले
देख्न सक्छौँ या त्यसलाई चाहिँ हामीले मेजर गरेर एउटा नम्बर भन्दा पनि त्यसलाई चाहिँ हामीले खालि महसुस गर्न सक्छौँ, देख्न सक्छौँ। जस्तै हेयर कलर, हामीले यहाँ एक्जाम्पल लिएको छु मैले, हेयर कलर वी क्यान सी ओके यो हेयर कलर ब्ल्याक छ, यो हेयर कलर ब्लोन्ड छ, यो हेयर कलर तपाईँलाई ब्राउन छ, त्यसरी हामी डिस्टिङ्ग्विस गर्न सक्छौँ। त्यस्तै रिलिजियन भयो, अहिले हाम्रो जुन जुन रिलिजियन हामीले जानेका छौँ त्यो रिलिजियनमा हामीले भन्न सक्छौँ यो पर्टिकुलर व्यक्तिको रिलिजन यो होला, उहाँले के भन्नुहुन्छ आफ्नो रिलिजन, उहाँले अरूले के भन्छ। सो रिलिजन क्यान बी भेरिएबल विच इज अ क्वालिटेटिभ, बिकज कसैले एउटा रिलिजन भन्ला, कसैले अर्को रिलिजन भन्ला। त्यस्तै रेस, जेन्डर, सोसियल स्टेटस, मेथड अफ पेमेन्ट, मैले यहाँ केही एक्जाम्पल्सहरू लेखेको छु। जस्तै यी चाहिँ क्वालिटेटिभ भयो किनभने यिनीहरूको भ्यालुज चाहिँ दिस क्यान हेभ सर्टेन things which may not be particular हाम्रो जुन numerical value चाहिँ नहोला। This values of qualitative variable do not imply a meaningful, यसको त्यो नम्बर चाहिँ केही मिनिङ दिँदैन, यो चाहिँ खालि यो चाहिँ अर्डरमा मात्रै हुन सक्छ। Do not imply a meaningful numerical ordering basically त्यसले। र qualitative variables are sometimes referred to as categorical variables। जस्तै किन भन्दाखेरि जस्तै कसैलाई हामीले जेन्डर सोध्यौँ भने जेन्डरमा हामीले मेल एउटा क्याटेगोरी हुन सक्छ, फिमेल एउटा क्याटेगोरी हुन सक्छ, या थर्ड जेन्डर एउटा क्याटेगोरी हुन सक्छ। भनेपछि हामीले क्याटेगोराइज गरेको छौँ। त्यसमा जस्तै हामीले लोकेसन भनौँ न, एउटा भेरिएबल लोकेसन छ भने त्यसलाई पनि हामीले लोकेसन भन्दाखेरि भन्न सक्छौँ विराटनगर, काठमाडौँ, पोखरा भन्न सक्नुहुन्छ। सो द्याट दिज आर अल इन क्याटेगोरिज, यो क्याटेगोरीमा हो कि नभए त्यो क्याटेगोरीमा हो। सो दिज आर नट नम्बर्स, दिज आर नट एनिथिङ numerical, these are more in the categorical. So qualitative variables sometimes we call it categorical variables because we can categorize it into some groups, and then अब यो ग्रुपमा चाहिँ कस्तो छ भने यसको these are only the names, we cannot be ordered also. So like मैले अघि भनिसकेँ प्लेस अफ रेसिडेन्स जुन एउटा भेरिएबल हुन सक्छ हाम्रो, that can be categorized as urban भन्न सक्छौँ, रुरल भन्न सक्छौँ, या हामी अरू केही रूपमा हामीले यसलाई डिस्टिङ्ग्विस गर्न सक्छौँ। जस्तै हामीले कन्ट्रीको इकोनोमिक कन्डिसन्स भन्ने पनि हामीले डेभलप्ड कन्ट्रिज भन्न सक्छौँ, डेभलपिङ कन्ट्रिज भन्न सक्छौँ, अन्डर डेभलप्ड कन्ट्रिज भन्न सक्छौँ। So these are all categories, जो चाहिँ क्याटेगोरीमा पर्यो। So this basically यिनीहरूको चाहिँ either you will get it scale हामी जुन युज गरेर यसमा जुन आउटपुट आउँछ that will be only it could be a nominal or ordinal values मा आउँछ। यसको चाहिँ विशेष गरेर nominal भन्दाखेरि nominal variables are those who can neither be ranked nor logically ordered, such as religion भयो, such as gender भयो। ओके, यसमा चाहिँ कुनै हामी यसलाई यो रिलिजन माथि यो रिलिजन तल भन्न सक्दैनौँ, यो जेन्डर माथि यो जेन्डर तल भन्न सक्दैनौँ। इट्स जस्ट अ क्याटेगोरी, यो चाहिँ हामी क्याटेगोरीमा हामी राख्छौँ भने चाहिँ नोमिनल मात्रै त्यसलाई असाइन भयो। र कुनै कुनै चाहिँ हामी क्वालिटेटिभ भेरिएबल्सलाई चाहिँ अर्डिनलमा पनि राख्न सक्छौँ। जस्तै हामीले भन्यौँ हामीले कुनै प्रोडक्टलाई टेस्ट गर्न दिउँ, त्यो टेस्ट चाहिँ कस्तो छ, द टेस्ट इज गुड, सेटिस्फ्याक्ट्री, यो टेस्ट इज एकदम वर्थलेस भन्ने खाले पनि हुन्छ। त्यो भए पनि के भने एटलिस्ट केही अर्डरमा त राख्न सक्यौँ नि त हामीले त्यो टेस्टलाई। If the variable is taste, then we can say that कसैले गुड भने चाहिँ त्यो माथि भयो, सेटिस्फ्याक्ट्री भने मिडलमा भयो, वर्थलेस भनेपछि त्यो एकदम तल पर्यो। सो मेबी इन द्याट वे ह्याप्पिनेसमा भेरी ह्याप्पी, माइल्डली ह्याप्पी, or normal, or sad, very sad, हामी त्यसरी पाँचवटामा गऱ्यौँ भने we can at least order them कि यो चाहिँ ह्याप्पिनेसमा अलिक बढी छ, यो चाहिँ ह्याप्पिनेसमा अलिक कम छ, हामी त्यो चाहिँ भन्न सक्छौँ। माथि तल छ भने हामी त्यसलाई चाहिँ orderमा राख्न सक्छौँ। So this is sometimes ordinal variables are those which can be logically ordered or ranked higher or lower than another, but do not necessarily establish a numerical। यसमा त्यो डिफरेन्स चाहिँ हामी भन्न सक्दैनौँ। भेरी ह्याप्पी र ह्याप्पीको बिचको अन्तर चाहिँ ह्याप्पी र सेटिस्फ्याक्ट्रीको अन्तर एउटै हो त भन्न सक्दैनौँ हामी। सो वी क्यानट से द्याट त्यो डिफरेन्स चाहिँ एउटै हुनसक्छ भने हामी छैन, यो हामीलाई थाहा हुँदैन। So that kind of things are what we call the ordinal variables. Just मैले अघि example happiness भने, satisfaction भने। So these things are basically ordinal। यसको orderमा राख्न सक्छौँ, but it may not be हामी त्यो ग्यापलाई चाहिँ कतिको डिफरेन्स चाहिँ भन्न सक्दैनौँ त्यसलाई चाहिँ। So this is what basically ordinal variables things. Now if you look into the quantitative variables, यो qualitative variables मा अघि कुरा गऱ्यौँ। अब quantitative variables मा if you look, then you can say that these are all numeric variables. मैले अघि भनेको थिएँ नि, यिनीहरू चाहिँ numeric variables. Those variables that are measured in terms of number, like your age, your height, your family size. So these are in numbers. It has certain absolute numbers. Okay, a quantitative variables is one which the resulting observation are numeric and thus possess a natural
अर्डरिङ पनि हुन्छ, र्याङ्किङ पनि हुन्छ र साथै साथ अझै बढी पनि कुरो हुन्छ। जस्तै यो चाहिँ डिस्क्रिट पनि हुनसक्छ, क्वान्टिटेटिभ भेरिएबल्स, अर इट कुड बी अ कन्टिन्युअस भेरिएबल। डिस्क्रिट भन्दा कुन भेरिएबल्स डिस्क्रिट हुन्छ जुन चाहिँ द वान विच क्यान हेभ स्पेसिफिक नम्बर्स इन अ गिभन रेन्ज। Okay, a discrete variable restricted to certain values. अब हामीले usually not necessarily भनौँ, usually they consist of whole numbers such as the family size, number of or defective items in a box, so things like that जुन चाहिँ एउटा नम्बरमा हामी भन्न सक्छौँ। Okay, त्यो चाहिँ मैले not necessarily भनेको छु whole number हुनुपर्छ भन्ने छैन, कहिले कहिले it could be in fraction also. But then you have to understand that your variables has a limited number of distinct values and which cannot be divided into fraction. Fraction ma garnu sakdainam ki yo 2/3 yo यसरी चाहिँ भन्नु सक्दैनौँ। So example मैले जस्तै number of accidents observed in the last 1 year, okay, or the number of mobile recharge cards sold in a store within a day. So each चाहिँ के हुन्छ, एउटा specific number हुन्छ. So these are something finite numbers and these have certain specific value. So एउटा range को भित्र हुन सक्छ. So but they may not be, अर्को चाहिँ के छ भने continuous. So they cannot be continuous. A continuous variable is one that may take on any infinite number of intermediate values along a given interval. Okay, जस्तै हाम्रो टेम्परेचर भयो, हाइट भयो, यो तपाईलाई अब हामीले ब्याङ्कको इन्ट्रेस्ट रेट भयो, एउटा गिभन रेन्जको भित्र चाहिँ जस्तो पनि नम्बर हुन सक्छ, that can have an infinite values it can have within the given range. So त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामी continuous variable भन्छौँ. Continuous variable generally results from measurement and can assume countless values in the specified range and can be divided into fraction. अब यसलाई चाहिँ fraction divide हामी गर्न सक्छौँ continuous variables like. So this is basically what our continuous variable भन्दाखेरि quantitative र qualitative को आधारमा हामीले divide गर्दाखेरि यसरी देख्यौँ. अब variables लाई हामीले research मा चाहिँ कसरी हामी settings मा हामीले हेर्छौँ भन्दाखेरि मैले यहाँ केही गरेको छु. अब I've tried to discuss some of these. That's the त्यसमा हामी dependent variable भन्नु सक्छौँ, independent variable भन्नु सक्छौँ. यो चाहिँ research settings मा है त. अघि चाहिँ simple हामीले variables लाई चाहिँ in terms of its measurement मा चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि quantitative र qualitative भन्यौँ र त्यो quantitative मा पनि हामीले दुईटा र qualitative मा पनि हामीले दुईटा कुरा गर्यौँ. अब research setting मा चाहिँ variables हाम्रो dependent, independent, intervening, moderating, control variables, extraneous variable, co-founding variables, composite variables. So there can be many. I will explain some. Explain. So things will be more clear actually. अब पहिलो चाहिँ हामी dependent and independent variables लियौँ किनभने research मा जहिले पनि यी दुईटा variables we need to have. Okay, without these two variables we won't have any research. So take an example. Low intake of food causes underweight. एउटा example मैले लिए. जस्तै smoking enhance the risk of lung cancer. है अब यसमा तपाईले हेर्दै जानुस्. म level of education influence job satisfaction. है अब एउटा अर्को लिए मैले advertisement helps in sales promotion. So अब यसमा तपाईले के देख्नुहुन्छ भने you will always see that in above we have two variables, दुईटा variables छ यसमा चाहिँ. जस्तै low intake of food causes underweight भनेको हामीले food जुन इन्डेक्समा एउटा variable भयो भने जस underweight त्यो पर्सनले जसले फुड लिँदैछ उसको चाहिँ वेट चाहिँ हामी हेर्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि अर्को भेरिएबल भयो. सो द्याट मिन्स all have two variables here. Smoking यो तपाईको लङ क्यान्सर या लङको कन्डिसन भनौँ, एजुकेसन जबको सेटिस्फ्याक्सन र डिससेटिस्फ्याक्सन कुरो, एडभर्टिजमेन्ट सेल्सको कुरो. सो देयर आर टू भेरिएबल्स. नाउ in every research you will find this kind of variables, right? Now one is called independent variable and the other is called dependent variable. Okay, so यो दुईटामा हामीले डेफिनेटली हामीले भन्न सक्छौं. अब फुड इन्टेकलाई माथि तल गर्ने बित्तिकै भनौं न चेन्ज गर्ने बित्तिकै यसले के हुन्छ, त्यो इन्डिभिजुअलको वेट माथि तल हुन्छ. सो लो फुडले चाहिँ लो वेट हुन्छ, अन्डर वेट हुन्छ भन्दाखेरि हाम्रो फुड इन्टेक चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो र वेट चाहिँ हामीले जुन मेजर गर्छौं त्यो हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो. हो त्यसै गरेर हामीले सबै कुरामा हामी यो जतिवटा एक्जाम्पल लिएको छौं एडभर्टाइजमेन्टमा पनि त्यही कुरा हामी गर्न सक्छौं. सो this is something that we have to understand. So यसमा एउटा प्रब्लम हुन्छ त एउटा कज हुन्छ. जस्तै अन्डरवेट इज अ प्रब्लम, which causes is what causes it, त्यो चाहिँ फुडले, त्यो फुड इन्टेकले भनौं न. प्रब्लम चाहिँ हाम्रो कनमा देखिन्छ, डिपेन्डेन्ट भेरिएबलमा देखिन्छ र इन्डिपेन्डेन्ट भेरिएबल इज आवर कज. ओके, सो इन्डिपेन्डेन्ट भेरिएबल्स
is used to describe or measure the factor that is assumed to cause or at least influence the problem or outcome. This is called an independent variable. जसले चाहिँ त्यो cause गर्छ, जसले चाहिँ influence गर्छ problem को, so जसले चाहिँ outcome लाई उ गर्छ, त्यसलाई चाहिँ हामी independent variable भन्छौँ. So त्यसैले गर्दाखेरि independent variable को धेरै नामहरु छ. Depending upon हामी research कस्ता खाले गर्दैछौँ. जस्तो predictor variables भन्न सक्छौँ, regressor variable भन्न सक्छौँ, control variable भन्न सक्छौँ, manipulated variable भन्न सक्छौँ, explanatory variable भन्न सक्छौँ, exposure variable भन्न सक्छौँ, or input variable भन्न सक्छौँ. Depending upon what kind of research we are doing, we use the term. So, but all these are what our independent variable. Okay, these are independent variable which may have different name in the different kind of research that we do. Okay, just हामी कुनै explanatory research गर्दैछौँ भने the factor which explains हाम्रो independent variable जुन थियो त्यसलाई explanatory variable भन्न सक्छौँ हामीले. Okay, similarly dependent variables are those basically that is used to describe or measure the problem or outcome under the study. It's called the dependent variable. A dependent variable sometimes called response variable. Again, उता जसरी थियो research को setting मा कहिले regression बनिन्छ, कहिले predicted variable बनिन्छ, कहिले measured variable बन्छ, कहिले explained variable बन्छ, experimental variable बनिन्छ, responding variable बन्छ, outcome variable or output variable or level variable. So they are different names which are basically dependent variable. So in general, an independent variable is manipulated by the experiment or the researcher, and its effects is on the dependent variable which are measured. Okay, so which are measured, but what has been the changes from before and after. So this basically is the dependent variable and independent variable, which is the most basic kind of variables in any research. Right? अब एउटा अर्को उसमा छ background variable पनि हामी भन्छौँ. जस्तै independent variable जुन हामीले गर्न खोजिरहेका छौँ problem लाई, त्यसलाई all the variables often related to many independent variables so that they influence the problem indirectly. So indirectly जुन problem ला हाम्रो problem study लाई चाहिँ impact गर्छ, त्यसलाई चाहिँ हामीले तिनीहरु चाहिँ background variables हरु भन्न सक्छौँ. जस्तै हामी characteristics हरु हामी measure गर्छौँ, हाम्रो यो demographic values हरु चाहिँ लिन्छौँ हामी कुनै एउटा study गर्दै गरेको independent variables को. तिनीहरुलाई चाहिँ हामी सबै background variables भन्न सक्छौँ. These are just a normal term actually. So more important part is our this one moderating variable. अब moderating variable भन्दाखेरि के बुझ्छौँ भन्दाखेरि कहिले कस्तो हुन्छ भन्दाखेरि the independent variable and dependent variable को जुन relationship हामी measure गर्दै छौँ dependent र independent यो उसमा त्यसलाई चाहिँ कुनै अरु कुराले पनि त्यसमा impact गरिरहेको हुन्छ. Okay, the need to consider a second independent variable that is expected to have a significant contributing or contingent effect on the originally stated dependent and independent relationship. Such a variable is termed moderating variable. Usually के हुन्छ भन्दाखेरि हामी जुन independent variable लिएका छौँ त्यसको केही characteristics अरु पनि हुन सक्छ जसमा definitely मलाई थाहा छ यसमा धेरै concentration यसैमा हुन्छ सबैहरुको explanation यसमा हामी पछि discussion मा हामी जाउँला. यहाँ केही researcher सर म्युट भयो हजुरको म्युट भयो हजुर सर हजुर ओके फाइन थ्यांक यू त्यो चाहिँ हामी पछि डिस्कसन गरौँला. तर मेनली यो मोडरेटिङ भेरिएबलले के गर्छ भन्दाखेरि जस्तै त्यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको जुन हामी स्टडी गर्दैछौँ यो पनि यसले पनि कहीं इम्प्याक्ट गरिरहेको हुन्छ र हाम्रो स्टडीमा चाहिँ हामीले यसलाई लिएनौँ भने इफ यू डु नट कन्सिडर इट, if you do not recognize it, then maybe our result will not be complete. हामीले मैले आफूलाई अनम्युट गरे सर. अब थ्यांक यू. सो बेसिकली अब एउटा एक्जाम्पल लियौँ हामी रिलेसनशिप अन ट्रेनिङ पिरियड एन्ड वर्क पर्फर्मेन्स लियौँ. ट्रेनिङ पिरियडको वर्क पर्फर्मेन्समा कस्तो रिलेसनशिप छ भन्ने हामीले गर्छौँ. अब त्यसमा डेफिनेटली एउटा ट्रेनिङ हुन्छ र त्यसको पर्फर्मेन्स हामी हेर्दैछौँ त्यसको. तर त्यसमा चाहिँ एउटा के हामीले
बुझ्नुपर्छ भन्दाखेरि त्यो जो वर्कर हो उसको एजले पनि अलिकति इफेक्ट पार्न सक्छ उसको पर्फर्मेन्स। त्यसैले गर्दाखेरि हामी ट्रेनिङ र वर्क पर्फर्मेन्स गर्यौँ र हामीले एजको कुरोलाई चाहिँ हामीले कन्सिडर गरेनौँ स्टडीमा, हामीले कहीँ पनि भनेनौँ भने त्यो चाहिँ इन्कम्प्लिट हुन्छ र त्यो चाहिँ हामीले भन्नु सक्नुपर्छ र हामी त्यसलाई चाहिँ रिकग्नाइज गरेर हाम्रो स्टडीमा राख्नुपर्छ। त्यसलाई चाहिँ मोडरेटिङ भेरिएबल्स भन्छौँ हामीले। दे हेभ द पोटेन्सियल टु मोडिफाई द डाइरेक्सन एन्ड म्याग्निट्युड अफ द सिचुएसन। हाम्रो जुन रिलेसनसिपको कुरो छ त्यसले चाहिँ चेन्ज गरिदिन सक्छ, मोडिफाई गर्न सक्छ त्यसलाई। सो डेफिनेटली दिस इज समथिङ भेरी भेरी इम्पोर्टेन्ट द्याट वी हेभ टु अन्डरस्ट्यान्ड है। अब यसमा म अलिकति यसमा अरू डिटेलमा जान्छु। जस्तै एउटा इक्जाम्पल मात्रै मैले कुरो गरेँ, जस्तै वर्क एक्सपिरियन्स र स्यालेरी हामीले हेर्छौँ भने वर्क एक्सपिरियन्स हेज अ रिलेसनसिप विथ स्यालेरी द्याट वी नो। ओके, जति वर्क एक्सपिरियन्स बढ्छ उति स्यालेरी बढ्छ, तर त्यो चाहिँ जेन्डरसँग पनि इम्प्याक्ट छ, त्यो जेन्डरले पनि इम्प्याक्ट गर्छ यसमा। सो इफ वी डु नट इन्क्लुड जेन्डर देन इट विल नट बी अ भेरी गुड स्टडी। सो अब मोडरेटिङ भेरिएबल्समा एउटा कन्फ्युजन आउँछ कहिले पनि, कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल राख्नु र कसलाई चाहिँ मोडरेटिङ भेरिएबल राख्नु। म एउटा यसमा एकदम राम्रो के भन्न चाहन्छु भने यो रिसर्चर माथि डिसिसन गर्छ कुन चाहिँलाई म इन्डिपेन्डेन्ट बनाउँछु र कुन चाहिँलाई म मोडरेटिङ बनाउँछु। यु क्यान चेन्ज इट। तपाईँले यहाँ एक्जाम्पल हेर्नुहोस्, मैले पहिलो प्रपोजिसन के राखेको छु भन्दाखेरि वर्क पर्फर्मेन्स इज रिलेटेड टु ट्रेनिङ। ओके, भनेको मैले रिलेसनसिप वर्क पर्फर्मेन्स र ट्रेनिङमा हेर्न चाहन्छु। ओके, तर म त्यसलाई के गर्छु, स्पेसली फर यङ्गर वर्कर्स भनेर चाहिँ यसलाई मोडरेटिङ भेरिएबलमा मैले एजको फ्याक्टरलाई ल्याएँ। ओके, मैले यसरी पनि राख्न सक्छु एउटा मेरो रिसर्चलाई, तर ठक्क म चेन्ज पनि गर्न सक्छु। हेर्नुहोस् फेरि, वर्क पर्फर्मेन्स इज रिलेटेड टु यङ्गर वर्कर। ओके, स्पेसली फर वर्कर्स हु हेभ ट्रेनिङ भनेर मैले ट्रेनिङलाई चाहिँ मोडरेटिङ भेरिएबल्स बनाइदिएँ र एजलाई चाहिँ मैले इन्डिपेन्डेन्ट भेरिएबल बनाएँ। सो यु क्यान चेन्ज इट। यो रिसर्चर माथि डिपेन्ड गर्छ कि मेरो फोकस म कसरी राख्ने र मोडरेटिङ भेरिएबल्सलाई चाहिँ म कसलाई राख्ने र कसलाई चाहिँ म इन्डिपेन्डेन्ट भेरिएबल राख्ने। सो यु क्यान चेन्ज बिट्विन इन्डिपेन्डेन्ट भेरिएबल एन्ड मोडरेटिङ भेरिएबल। सो इट डिपेन्ड्स अपन यो रिसर्च। समटाइम्स हामी टु फोकस, हाम्रो जुन स्टडी गर्दै जान्छौँ, हाम्रो लिटरेचर सर्वेले हामीले गर्दै जान्छ, लिटरेचर रिभ्यू गर्दै जाँदाखेरि हामी एउटा इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलमा यति फोकस हुन्छौँ कि हामी अरू फ्याक्टर्स जसले चाहिँ इम्प्याक्ट गरिराखेको छ त्यसमा त्यसलाई चाहिँ हामी we may misunderstand it, or we may not identify it, or we may not say it something. So त्यस्तो चाहिँ हुनु भएन। So we need to have a proper literature review. त्यसले चाहिँ हामीलाई आइडिया दिन्छ who can be, which variables can be moderating variable in a given research setting. त्यो चाहिँ हामीले हेर्न सक्नुपर्छ। र मैले अघि भने हाम्रो फोकस कुनमा हो त्यसलाई चाहिँ हामी इन्डिपेन्डेन्ट भेरिएबल बनाउने र अरूलाई चाहिँ हामी मोडरेटिङ भेरिएबल भन्दै त्यसको चाहिँ इम्प्याक्ट हामी हेर्न सक्छौँ। म तपाईँलाई यहाँ एक्जाम्पल एउटा देखाउँछु। अघिको कुन जुन कुरो भयो एउटा अर्को एक्जाम्पल लिए, टर्नओभर इन्टेन्सन भनेको जब छोड्ने एउटा इन्टेन्सन, त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल छ भने जब सेटिस्फ्याक्सनले चाहिँ यो टर्नओभर इन्टेन्सनलाई चाहिँ रिड्युस गर्छ है। यो चाहिँ मैले सपोज एउटा रिलेसन हेरेँ, मैले यो इन्डिपेन्डेन्ट भेरिएबल हो र मेरो डिपेन्डेन्ट भेरिएबल, यसलाई मैले रिलेसन ए भने। त्यस्तै गरेर मैले अर्को रिलेसन मैले के हेरेँ भने अर्गनाइजेसन कमिटमेन्टले पनि टर्नओभर इन्टेन्सन चाहिँ डिक्लाइन हुन्छ है, त्यो पनि एउटा रिलेसन मैले हेरेँ। ओके, र अब त्यसलाई चाहिँ मैले इन्टरभेनिङ भेरिएबल के अरे मोडरेटिङ भेरिएबल भने। सो नाउ त्यो चाहिँ मैले रिलेसनसिप बी भने। अब मैले के गर्न सक्छु भन्दाखेरि मैले अर्को चाहिँ जब सेटिस्फ्याक्सन पनि म राख्छु र अर्गनाइजेसन यो सेटिस्फ्याक्सन अर्गनाइजेसन कमिटमेन्ट पनि म राख्छु। यो दुइटै राखेर म रिलेसन हेर्छु अब टर्नओभर इन्टेन्सनमा। यो चाहिँ मैले रिलेसन सी भने यो रिलेसन सी तपाईँले जहिले पनि के देख्नुहुन्छ, इट विल बी लार्ज इनफ एन्ड सिग्निफिकेन्टली हायर, स्ट्याटिस्टिकली यो चाहिँ प्रोमिनेन्ट देखिन्छ यो रिलेसन। यो दुईटा इन्डिभिजुअली हामीले यसलाई हामीले हेऱ्यौँ भने र दुईटालाई मिलाएर हामीले आइभी यो इन्डिपेन्डेन्ट भेरिएबल मानेर हामीले हेऱ्यौँ भने यो चाहिँ हामीले स्ट्याटिस्टिकली सिग्निफिकेन्ट र लार्ज इनफ देख्छौँ त्यो रिलेसनसिप चाहिँ। सो दिस इज हाउ यु क्यान आइडेन्टिफाई कि यो चाहिँ मोडरेटिङ भेरिएबल हो कि होइन भनेर यसरी पनि हामीले हेर्न सक्छौँ। ओके, सो आई थिङ्क दिस इज मोर लेस वी एक्सप्लेन। तर मोडरेटिङ भेरिएबल गर्दै गर्दै हामी अर्कोमा पनि जाउँ। म रिलेसनसिप पछि पनि म अझै कुरा गर्छु। विशेष गरेर अब हामी यसलाई चाहिँ कसरी हामी उ गर्छौँ, हाउ डु वी रिकग्नाइज द मोडरेटिङ भेरिएबल्स। से मल्टिपल रिग्रेसन हामी कम्पेयर गर्दाखेरि what we do is that we compare the statistical significance of the model with and without
त्यो चाहिँ मोडरेटिङ भेरिएबल अनि हामीले त्यसको इम्प्याक्ट चाहिँ हामी हेर्न सक्छौँ र हामी त्यसलाई भन्न सक्छौँ कि यो चाहिँ मोडरेटिङ भेरिएबल हो। यो चाहिँ हामी मैले यहाँ एक्जाम्पलको सहित यहाँ मैले भनेको छु। सो मोर चाहिँ हामीले के गर्नु पर्यो भने रिग्रेसन मल्टिपल रिग्रेसन एनालिसिस गर्दाखेरि एउटा एउटालाई हामीले इन्ट्रोड्युस गर्दै जानु पर्यो र त्यसले चाहिँ रिलेसनसिपमा हामीले डेफिनेटली केही न केही हामी चेन्ज देख्छौँ या त्यो चाहिँ स्ट्रङ भएको देख्छौँ मोडरेटिङ भेरिएबल हालिसकेपछि। त्यो त्यसले प्रुभ गर्छ कि यो मोडरेटिङ भेरिएबल हो भनेर। ओके, अब अर्को एउटा भेरिएबल हामी मोडरेटिङ जस्तै हुन्छ मिडिएटिङ मिडिएटर भन्छौँ, मिडिएटिङ भन्छौँ, इन्टरभेनिङ भेरिएबल्स भन्छौँ। सो दिस इज बेसिकली ए मिडिएटर इज अ वे इन विच an independent variable impacts a dependent variable. It's a part of the causal pathway of an effect and it tells you how or why an effect takes place. जस्तै मैले एउटा इन्डिपेन्डेन्ट भेरिएबल लिएर एउटा डिपेन्डेन्ट भेरिएबल लिएर त्यसको रिलेसन म देख्दैछु, तर मैले जुन कुरो देख्दिनँ त्यसले चाहिँ त्यो रिलेसनसिप एक्चुअली इस्टाब्लिस गराएको हो। सो द्याट इज वाट वी कल द इन्टरभेनिङ भेरिएबल। सो या मेडिएटर भन्छौँ हामी त्यसलाई। सो a variable will be a mediator variable if it is caused by an independent variable. It influences the dependent variable. When it's taken into account, the statistical correlation between independent and dependent variable is higher than when it is not considered. Okay, so basically यसमा हेर्नुस् तपाईले के देखिन्छ म एउटा सिम्पल गर्दैछु, यहाँ एक्जाम्पल लिँदैछु। सोसियो इकोनोमिक स्टेटस एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो हाम्रो, र चाइल्ड रिडिङ एबिलिटी हामीले यो मैले सोशल साइन्सबाट लेखेको छु। अब चाइल्ड रिडिङ एबिलिटी, अब हामीले भन्छौँ कि सोशल इकोनोमिक स्टेटस राम्रो भए पनि चाइल्डको रिडिङ एबिलिटी राम्रो हुन्छ, तर एक्चुअली सोसियो इकोनोमिक स्टेटसले डाइरेक्टली चाहिँ रिडिङ एबिलिटीमा इम्प्याक्ट गरेको होइन। त्यसले चाहिँ सोसियो इकोनोमिक स्टेटसले कसलाई इम्प्याक्ट गर्दैछ भन्दाखेरि प्यारेन्ट्सको एजुकेसन लेभलमा इम्प्याक्ट गर्दैछ, र प्यारेन्ट्सको एजुकेसन लेभलले गर्दाखेरि चिल्ड्रेन एबिलिटी रिडिङ एबिलिटी चाहिँ बढ्ने घट्ने हुनसक्छ। जस्तै सोसियो इकोनोमिक स्टेटस बढ्यो भने प्यारेन्टल एजुकेसन लेभल्स पनि बढ्नु सक्छ त्यहाँ, र त्यो बढेकोले गर्दाखेरि चाइल्डको रिडिङ एबिलिटी बढ्छ। त्यो चाहिँ सोसियो इकोनोमिक स्टेटसले चाइल्डको रिडिङ एबिलिटी बढाएको होइन कि त्यो चाहिँ प्यारेन्टको एजुकेसन लेभल बढेर चाहिँ त्यो बढेको हो। सो दिस इज वाट अ मेडिएटर भेरिएबल इज। र मोडरेटिङ भेरिएबलमा फरक थियो। मोडरेटिङ भेरिएबलमा के थियो भन्दाखेरि त्यो मोडरेटिङ भेरिएबलले डाइरेक्टली यो हाम्रो डिपेन्डेन्ट भेरिएबलमा इम्प्याक्ट जुन छ रिलेसनसिपलाई चाहिँ स्ट्रङ र लाइट मात्रै पार्नु सक्छ। यसले चाहिँ यो रिलेसनसिप एक्जिस्ट नै केले गर्छ, प्यारेन्टल एजुकेसन लेभलले भन्दा यो मेडिएटर भेरिएबल, यो इन्टरभेनिङ भेरिएबल, यो इन्टरभेनिङ भेरिएबललाई हामीले निकालिदिन सक्यौँ भने यु विल नट सी एनी रिलेसनसिप बिट्विन दिस इन्डिपेन्डेन्ट एन्ड द डिपेन्डेन्ट भेरिएबल। ओके, सो दिस इज वाट द डिफरेन्स बिट्विन मोडरेटर एन्ड मिडिएटर। ओके, र यो कहिले कहिले चाहिँ हाम्रो एक्सपेरिमेन्टमा हाम्रो रिसर्चमा चाहिँ हामी यसलाई चाहिँ देख्दैनौँ यो मिडिएटर भेरिएबल। सो इट इज भेरी इम्पोर्टेन्ट फर अस टु आइडेन्टिफाई what can be the mediator variable. अब यो गर्ने कताबाट भन्दाखेरि हामीले लिटरेचर रिभ्यू हामीले गर्दाखेरि चाहिँ we understand about this what could be the things. Okay, so mediator analysis is a way of statistically testing whether a variable is a mediator, अनि यसलाई चाहिँ हामीले linear regression analysis या ANOVA गरेर चाहिँ हामी गर्न सक्छौँ। So this is basically some other more detailed talk that we can do statistically चाहिँ हामी कसरी यसलाई मेजरहरू गर्न सक्छौँ भनेर। So mediator पनि हाम्रो full mediation हुन सक्छ या partial mediation हुन सक्छ depending upon what kind of mediator it is. But we'll see more of that relationship मा एकैचोटी सबैलाई राखेर म फेरि त्यहाँ गराउँछु। र अब अर्को कुरा हामी हेरौँ co-founding variables. So basically these are the type of यो चाहिँ extraneous variable हो that are related to studies independent and dependent variable. यो co-founding ले चाहिँ independent variable र dependent variable लाई गर्छ। A variable must meet two conditions to be co-founding. It must be correlated with the independent variable, but this may be a independent variable सँग उसको के रिलेसन नहुनु पनि सक्छ, उसको कुनै causal relationship नहुन सक्छ, तर उसले चाहिँ dependent variable मा चाहिँ causal relationship केही न केही राखेको हुन सक्छ। Okay, so let's see an example of this. Basically, say rate of ice cream consumption. I mean number of sunburns हामी relate गर्नु खोज्यौं भने अब यो के हुन्छ भन्दाखेरि अब rate of ice cream consumption basically केले गर्दैछ, hot temperature ले गरेको, number of sunburns पनि hot temperature ले गर्दैछ। Okay, so the hot temperature is related to both the independent variable and dependent variable. Okay, the hot temperature may have some relationship with the independent variable, but may or may not have, but it has to have some kind of relation with the
our dependent variable. So then this kind of things are what we call the confounding variables. यो चाहिँ कुनै कुनै रिसर्चमा हाम्रो हुन्छ, हामीले we have to identify हाम्रो त्यहाँ कुनै confounding variables छ कि छैन त्यो रिसर्चमा, त्यो रिसर्च सेटिङमा. So त्यो छ भने त्यसलाई पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ र त्यसलाई पनि हामी गर्नुपर्छ. So let we'll see sub that. So यसलाई चाहिँ हामीले यो म पछि गर्छु कुरा जस्तो इन्टरनल भ्यालिडिटीको. सो यसले चाहिँ इन्स्योर गर्छ इन्टरनल भ्यालिडिटी अफ योर रिसर्च, किनभने कोफाउन्डिङ भेरिएबल्स मस्ट एकाउन्ट गर्नुपर्छ, अदरवाइज योर इन्टरनल भ्यालिडिटी विल नट बी देयर. सो वी मे फाइन्ड ए कज एन्ड इफेक्ट रिलेसनसिप द्याट डज नट एक्चुअली एक्जिस्ट. मैले भने नि यो माथिकोमा यो आइसक्रिम कन्जम्सन र नम्बर अफ सनबर्न्समा के रिलेसनसिप छैन होला एक्चुअलीमा, तर यो हट टेम्परेचरले गर्दा चाहिँ रिलेसनसिप यहाँ देखिरहेको छ. ओके, सो वी मे फाइन्ड अ कज एन्ड इफेक्ट रिलेसनसिप द्याट डज नट एक्जिस्ट एक्चुअली, because the effect we measure is caused by the co-founding variables and not by our independent variable. त्यसको इम्प्याक्ट चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हैन, co-founding variablesले चाहिँ ल्याइरहेको छ. त्यो चाहिँ कुरो म यहाँ एक्जाम्पल एउटा दिन्छु. अब यसलाई चाहिँ co-founding variablesलाई कसरी मिनिमाइज गर्ने, म अलिकति यसलाई सर्ट गर्छु यो प्रेजेन्टेसनलाई, किनभने मेरो टाइमिङको पार्ट मैले हेर्दै छु. सो म यो स्ट्याटिस्टिकली यसलाई चाहिँ हामी कसरी रिड्युस गर्न सक्छौँ co-founding variables. सो यु मे हेभ अ लुक एट इट. सो यो मेरो स्लाइड्समा सेयर गरौँला, सो यु क्यान हेभ अ लुक एट इट. म अहिले चाहिँ यसलाई गरिने यो दुईटा स्लाइडलाई मैले गरेँ. अब म विशेष गरेर म चाहिँ यसमा म अलिकति फोकस हुन चाहे. इफ यु लुक इन्टु दिस वान, यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो एउटा एक्सपोजर जुन गर्छौँ त्यो भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, आउटकम जुन हुन्छ त्यो भनेको डिपेन्डेन्ट भेरिएबल. सो एन्ड लुक इन्टु द रिलेसनसिप अफ अदर भेरिएबल्स. मोडरेटिङ भेरिएबल्सले के गर्छ मलाई थाहा छ, इट विल हेभ एन इम्प्याक्ट अन द रिलेसनसिप बिट्विन द इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट भेरिएबल. यो चाहिँ यसले चाहिँ इम्प्याक्ट गर्छ यसलाई चाहिँ यो मोडरेटिङ भेरिएबलले. ओके, त्यस्तै इन्टरभेनिङ भेरिएबलले चाहिँ हामीलाई के गर्छ, सबैभन्दा माथि राखेको छु मैले मिडिएटर र इन्टरभेनिङ भेरिएबल. यसले चाहिँ के हुन्छ, हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलले त्यो मिडिएटिङलाई गर्छ, मिडिएटिङले गर्दाखेरि आउटकममा चाहिँ रिजल्ट आउँछ. ओके, सो द्याट इज वाट द रिलेसनसिप द्याट एक्जिस्ट एक्चुअली. र कोफाउन्डिङ भेरिएबल अघि मैले कुरा गरेको थिएँ, यसले चाहिँ एक्सपोज हाम्रो इन्टरनल भेरिएबल के अरे इन्डिपेन्डेन्ट भेरिएबलमा मे नट हेभ एन एनी इम्प्याक्ट, बट इट विल हेभ एन इम्प्याक्ट अन द our outcome, that is our dependent variable. र अर्को चाहिँ कोभेरिएट मैले जुन कुरा गरे, so that basically it only has an impact on the outcome. आउटकम यो कुन कन्डिसनमा हामी रिसर्च गर्दैछौँ त्यसले चाहिँ त्यो आउटकमलाई चाहिँ इम्प्याक्ट पार्छ, खालि हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलले हैन कि यसले पनि इम्प्याक्ट पारिरहेको हुन सक्छ. सो दिस इज, अब यसैलाई म एउटा एक्जाम्पलमा म लिएर गएँ. जस्तै एउटा मैले भने इन्टरनल के अरे इन्डिपेन्डेन्ट भेरिएबल मैले के लिए भन्दाखेरि मेटर्नल डिप्राइभेसन, र त्यसले मेटर्नल डिप्राइभेसन हुँदाखेरि लो बर्थ वेट हुन्छ बच्चाहरूको. भन्दाखेरि एउटा तपाईँलाई सुत्केरीलाई चाहिँ चाहिने कुरोहरू नभए पनि उसको के हुन्छ, लो बर्थ वेट हुन्छ, बच्चाहरूको बर्थ हुन्छ. तर यसले चाहिँ अर्को हामी यसलाई चाहिँ केले मोडरेट गर्न सक्छ, मोडरेटिङ भन्दाखेरि त्यो मेटर्नलको जुन डिप्राइभेसन छ उसको स्मोकिङ कन्डिसन छ कि छैन. स्मोकिङ कन्डिसन छ भने त्यो यसै पनि झन् कम हुन्छ. यसै मेटर्नल डिप्राइभेसनले चाहिँ लो बर्थ वेट हुन्छ, तर स्मोकिङ छ भने त्यसलाई अझै लो गर्नु सक्छ, त्यसलाई स्ट्रङ बनाउन सक्छ यो रिलेसनसिपलाई. सो वाट इज द्याट? Smoking is a habit of this our independent variable. So that is what we can say that it's kind of an our moderating variable. अब त्यस्तै हाम्रो डाइट हेरौँ, मेटर्नल डिप्राइभेसनले गर्दाखेरि लो बर्थ वेट एक्चुअली भएको होइन. के भएको, मेटर्नल डिप्राइभेसनले के गर्यो, डाइट पनि डिप्राइभ भयो, उसको डाइट डिप्राइभ भयो भने चाहिँ उसको बच्चा पनि कम वेटको जन्मिन्छ भन्दाखेरि द्याट इज our basically what a mediator or intervening variable. अब त्यसैमा हाम्रो डिप्राइभेसनको कुरा लियौँ, हामीले co-founding variable केलाई लिन सक्छौँ, यसमा एजलाई लिन सक्छौँ. So age could have an effect on the age of the हाम्रो जुन maternal को जुन condition छ उसको age कुन छ. If she is a young, then maybe low birth rate may be less. But if she is old or if she is very young, then maybe the low birth weight will be there. So that is basically what a co-founding your variable. अब अर्को कुरो के छ भने मेटर्नल डिप्राइभेसन को उसको हाइट ले पनि बर्थ वेट को माथि तल गर्न सक्छ, किन जति ठुलो हाइट को महिला छन् मेबी उसको जेनेटिक बच्चा पनि हाइट बढी हुन्छ. हाइट बढी भएपछि अटोमेटिकली बोन स्ट्रक्चरले गर्दाखेरि वेट बढी हुन सक्छ. सो बर्थ वेट विल बी हायर.
So this is independent of all the other things. You चाहिँ उसको एउटा maternal height ले गर्दाखेरि पनि हुन्छ. So that is what we call our covariate things. So अर्को example मैले लिएको छु in terms of the management हाम्रो भन्दाखेरि higher education lead to higher income. So higher education ले मात्र higher income हैन, skills ले पनि त्यहाँ depend गर्छ. So that is a moderating variable. त्यो मात्रै नभएर higher education ले actually के गर्छ, कसरी higher income बढाउँछ भन्दाखेरि intervening variable के हो, better occupation. Higher education ले better occupation दिन्छ, त्यसैले गर्दाखेरि higher income हो त्यो intervening variable चाहिँ better occupation हुन सक्छ. Okay, अब age चाहिँ co-founding हुन सक्छ भन्दाखेरि age यो education यो जसको education higher education भन्दैछौँ उसको age के हो त, उसको age ले पनि higher income, young age will definitely get an higher income than an older. र कुनै profession ma age, higher the age you may have higher income, so that could be also a confounding, that could be also have an impact on our dependent variable result. So age could be co-founding in that. अब यो higher education र higher income को कुरो हामी काठमाडौँमा गर्दैछौँ कि हामी एउटा रिमोट एरियाको कुरामा गर्दा सेटिङमा गर्दैछौँ. डेफिनेटली लोकेसनले चाहिँ के हुन्छ, काठमाडौँको कुरा गर्दैछौँ भने हायर इन्कम चाहिँ बढी हुने चान्स हायर हुन्छ. तर यही एक्सपेरिमेन्ट हामीले भनौँ न एउटा कुनै एउटा सबबमा गर्दैछौँ, एउटा कुनै सानो सहरमा गर्दैछौँ भने त्यसले चाहिँ इम्प्याक्ट पारिहाल्छ नि हायर इन्कम नहुँदा कम पनि हुन सक्छ. So the location of that experiment can also have an impact on the relationship between higher education and higher income. त्यसले चाहिँ कम गराउन सक्छ. So that is a covariate. So this is how I try to explain. अब extraneous variable यो चाहिँ मैले रिलेसनशिप जुन सबैभन्दा बढी कन्फ्युजन सबैलाई हुन्छ, यो कसरी चाहिँ रिलेसनशिप हुन्छ र मैले कुन चाहिँ स्टडी गर्ने हो कसरी हो त्यो एस्पेक्टमा मैले जो सबै एउटा कम्प्रिहेन्सिभ रिलेसनशिप राखेर मैले मेजर चाहिँ गरेँ. अब एक्सटर्नियस भेरिएबल भनेको अरू बाँकी सबै भेरिएबल्स जुन चाहिँ हाम्रो स्टडीमा हुँदैन भनेर कुरा छौँ. त्यस्तै लेटेन्ट भेरिएबल्स पनि हुन्छ हामी जुनलाई चाहिँ डाइरेक्टली मेजर गर्न सक्दैनौँ, प्रक्सी राखेर मेजर गर्छौँ. त्यस्तोलाई पनि मैले एउटा जस्ट फर द सेक अफ कम्प्लिटनेस मैले यो राखेको हो. त कहिले कहिले कम्पोजिट भेरिएबल्स भन्छौँ हामी. एउटा भेरिएबल इज मेड अप अफ मल्टिपल भेरिएबल. विशेष गरेर यो चाहिँ सुरुमा एक्सपेरिमेन्ट गर्दाखेरि त होइन, एनालिसिस गर्दाखेरि चाहिँ हामीले कहिले कहिले मल्टिपल भेरिएबल्सको रेकर्डलाई चाहिँ हामी क्लब गरेर एउटा मात्रै गर्छौँ. हामी त्यसलाई चाहिँ त्यो एनालिसिस पार्टलाई अलिकति सजिलो पार्नलाई त्यसलाई चाहिँ हामी कम्पोजिट भेरिएबल भन्छौँ. सो दिज आर डिफ्रेन्ट भेरिएबल्सको एस्पेक्टमा है. I hope that was the one part about the variables. अब म अलिकति यो जुन मेरो अर्को पार्ट थियो साइकोमेट्रिक एनालिसिस हाम्रो म सरलाई यहाँ केशव सरलाई सोध्न चाहन्छु. I'm still time, म अलिकति अरू 10-15 मिनेट पाउँछु होला. हस् सर, प्लिज सर. थ्यांक यू. अब यो साइकोमेट्रिक प्रपर्टिज मैले जुन भने एउटा मेजरमेन्टको विशेष गरेर it is not just educate. हामीले खाली मेजर गर्यो मात्रै पनि पुग्दैन कि. Just to measure social science, it's not adequate just to measure social science construct using any scale that we prefer. हामी कुनै पनि स्केलले चाहिँ हामी त्यसलाई मेजर गरौँ भन्ने चाहिँ त्यो त्यति सहज छैन. सो एउटा कुनै पनि मेजरमेन्ट हामी गर्छौँ भने त्यसको क्राइटेरिया, इभ्यालुएटिङ क्राइटेरिया के हुन्छ भन्दाखेरि त्यो चाहिँ उसको रिलायबल छ कि छैन र उसको भ्यालिड छ कि छैन. रिलायबल भन्दा इन सिम्पल वे विच विल डिस्कस मोर. Do they measure the intent construct consistently and precisely? र अर्को चाहिँ भ्यालिडिटी को जुन कुरा गर्छौँ, do scale indeed measure the unobservable construct that we want to measure? जस्तै अब यो रिलायबिलिटी र भ्यालिडिटी जोइन्टली यसलाई चाहिँ हाम्रो साइकोमेट्रिक प्रपर्टिज अफ मेजरमेन्ट स्केल भन्छौँ हामी यसलाई. अब भ्यालिडिटी र रिलायबिलिटीको एस्पेक्टमा यहाँ धेरै कुरो हुन सक्छ. कहिले कहिले हामीले भन्न सक्छौँ ए मेजर क्यान बी रिलायबल बट नट भ्यालिड. त्यसै गरेर हामीले यसको भाइस वर्सा पनि हुन सक्छ. मेजर क्यान बी भ्यालिड बट नट रिलायबल. बट तर केहीले आर्ग्यु चाहिँ गर्छन् यो चाहिँ यस्तो हुँदैन, किनभने उहाँहरूको के छ भन्दाखेरि म पनि त्यसमा बिलिभ गर्छु भ्यालिड हुनुको लागि रिलायबल हुनुपर्छ. अर मेजर क्यान बी भ्यालिड बट नट रिलायबल चाहिँ हुँदैन. मेजर क्यान बी भ्यालिड बट इट हेज टु बी भ्यालिड हुनुको लागि रिलायबल पनि हुनुपर्छ. जस्तै एउटा यो बुलसाईमा हान्ने कुराहरू हारौँ. मैले यहाँ चाहिँ यो माथिको लेफ्ट ह्यान्डको माथिको पिक्चरमा चाहिँ people may not agree on this one actually sometimes. अब यसलाई पहिलो पिक्चरलाई हामीले हेर्दाखेरि के भन्न सक्छ भन्दाखेरि यो रिलायबल अनरिलायबल पनि छ, इनभ्यालिड पनि छ, किनभने बुलसाई यो बिचको रातो हो त्यसमा हान्नु पर्ने र यो माथि जता कतै छरिएको छ बुलसाई मात्रै एउटा पनि परेको छैन भनेपछि भ्यालिडिटी त भएन, रिलायबल पनि भएन किनभने जतै ततै मेजर गरिरहेछ यसले जतै ततै गरिरहेछ. त्यसैको तलको चाहिँ हेरौँ. अब यो रिलायबल नट भ्यालिड.
के छ भने हान्ने तरिका एकै ठाउँमा परिरहेछ तर बुल्स आईमा परेको छैन भने हामीले जुन मेजर गर्न खोजिरहेछौँ त्यसमा छैन तर अन्त छ तर सबै एकै ठाउँमा छ भन्दाखेरि रिलायबल त छ त्यो मेजरमेन्टले चाहिँ त्यो एउटै ठाउँको मेजर गरिरहेछ तर हामीले चाहिएको कुरो मेजर गरेको छैन है। र अब तलको पिक्चर कर्नर राइट ह्यान्ड कर्नरकोमा हेरौँ रिलायबल पनि छ भ्यालिड पनि छ भन्दा बुल्स आईमै छ र सबै त्यही नै छ भन्दाखेरि त्यसको स्क्याटर्ड पनि त्यही भित्रै छ र भ्यालिडिटी किनभने हाम्रो बुल्सआईलाई चाहिएको छ मेजर गर्ने तर बुल्सआईलाई छ। अब यो माथिको चाहिँ गरौँ त रिलायबल बट भ्यालिडको कुरा छ अनरिलायबल बट भ्यालिडको। भ्यालिड किन छ भन्दाखेरि एउटा दुईटा चाहिँ बुल्सआईमा गएको छ तर अरू चाहिँ छरिएका छन्। रिलायबल किन पनि छैन भने एकै ठाउँमा कुनै पनि छैनन् कहिले यता कहिले उता छ। अब यसलाई चाहिँ कसैले मान्दैनन् भ्यालिड हो भने त सबै त्यो बुल्सआईमै हुनु पर्छ नि त बुल्सआई भन्दा बाहिर पनि त मेजर गरिरहेको छ नि भन्ने कुरा आउँछ। त्यसैले गर्दाखेरि यो एउटा अब भनौँ न एउटा किसिमको हाउ डिटेल यु वान्ट टु गो इन्टु द्याट थिङ। सो दिस इज वाट अबाउट भ्यालिडिटी एन्ड रिलायबिलिटी। अब भ्यालिडिटी भनेको मेरो सिम्पल हिसाबमा मैले जुन कुरो मेजर गर्नु खोजिरहेको छु जुन भेरिएबललाई मेजर गर्नु खोजिरहेको छु मेरो इन्स्ट्रुमेन्टले त्यो भेरिएबलको त्यो मेजर गरिरहेको छ कि छैन त्यसलाई चाहिँ म भ्यालिडिटी को भन्छु। रिलायबल चाहिँ त्यो जुन इन्स्ट्रुमेन्ट मैले बनाएको छु मैले बारम्बार त्यसैलाई म मेजर गर्दा म एउटै रिजल्ट पाउँछु कि पाउँदिनँ द्याट इज वाट वी कल। सपोज मैले म्याङ्गो दिए तपाईँलाई मेजर गर्नलाई वेट तपाईँलाई म चाहिँ वेट गर्नलाई त मलाई के चाहियो ढक्की चाहियो वेइङ ऊ चाहियो तर मैले तपाईँलाई एउटा स्केल दिए अरे स्केलले मैले तपाईँलाई त्यसको वेट मेजर गर्नु दिएँ भन्दाखेरि द्याट इज वाट द इन्स्ट्रुमेन्ट द्याट यु आर युजिङ टु मेजर द वेट अफ म्याङ्गो इज नट भ्यालिड बिकज इट विल नट गिभ यु द रिजल्ट द्याट यु वान्ट। उसले के दिनु सक्छ लेन्थ अफ द म्याङ्गो दिनु सक्छ ब्रेथ अफ द म्याङ्गो दिनु सक्छ तर त्यसले वेट चाहिँ दिँदैन। So definitely it will give you some value but it will not be the weight. So that means it is not a valid. The instrument is not a valid to measure what you are supposed to measure. That is the weight. है अब मैले एउटा ढक्की त दिएँ तर त्यो ढक्कीले चाहिँ मेजर गर्दाखेरि कुनै बेला 1 किलो भन्छ कुनै बेला त्यसलाई 600 ग्राम भन्छ कुनै बेला त्यसलाई 1200 ग्राम भन्छ भन्दाखेरि त्यो ढक्कीमा प्रब्लम छ भ्यालिडिटीमा प्रब्लम होइन त्यो रिलायबिलिटीमा अलिकति प्रब्लम हो किनभने त्यो ढक्कीमा हुनुपर्ने वेट जति हुनुपर्छ हामीले डिफाइन गरेर त्यो एसआई सिस्टमबाट त्यसलाई मेजर गरेर हामी जति भन्नु छौँ तर ढक्की झन् 1 किलोको हुनुपर्ने त्यो 1 किलोकै हुनु पर्यो नि त त्यो 1 किलोको नभएर त्यसले चाहिँ 900 ग्राम वेट गर्छ भने 1 किलो लेखेछ तर 900 ग्राम भन्छ त्यो भनेपछि रिलायबल भएन त्यो चाहिँ। सो द्याट वे यु क्यान हेभ अ लुक नाउ। अब भ्यालिडिटी म पहिला चाहिँ भ्यालिडिटीमा जान्छु किनभने मेरो हिसाबले चाहिँ जहिले पनि किताबमा चाहिँ रिलायबिलिटी पहिला डिस्कस गरेर अनि भ्यालिडिटीमा जान्छ म चाहिँ भ्यालिडिटीमा जान्छु। पहिला इन्स्ट्रुमेन्ट त करेक्ट लिनु पर्यो हामीले मेजर गर्ने। इफ माई इन्स्ट्रुमेन्ट इज नट करेक्ट टु मेजर देन जति पनि रिलायबल भए पनि मलाई काम छैन त्यसैले आई गो विथ द भ्यालिडिटी। सो द्याट मिन्स भ्यालिडिटी अफ एनी इन्स्ट्रुमेन्ट द्याट वी युज टु मेजर आवर भेरिएबल्स त्यो चाहिँ इज इट भ्यालिड भनेको आर यु मेजरिङ वाट यु बिलिभ यु आर मेजरिङ। विशेष गरेर सोसियल साइन्समा चाहिँ हामीलाई गाह्रो हुन्छ। मैले भने नि वेटको त तपाईँलाई थाहा छ ढक्की देख्ने बित्तिकै तपाईँ थाहा पाउँछ कि दिस इज अ भ्यालिड वान बट वेन यु आर मेजरिङ मोटिभेसनको लागि मेजर गर्ने त अलिक के देख्नुहुन्छ यु विल सी सर्टेन सेट अफ क्वेसनर। अब इज दिस क्वेसनर गुड एनफ टु मेजर मोटिभेसन हाउ डु वी नो द्याट। अब दिस इज नट लाइक एन स्केल और दिस इज नट स्केल भनेको मैले रुलर भनेको है दिस इज नट लाइक अ रुलर दिस इज नट लाइक अ वेइङ मेसिन this is a questionnaire but we don't know whether this questionnaire will actually measure our motivation or not. So how do we know that this questionnaire is a valid instrument to measure motivation? So to do that we basically look into this 5 validity aspect. Okay, the first one is the most simplest one is what we call the face validity. Then we talk about our content validity. Then we talk about the predictive validity. Then we talk about the construct validity. Then we talk about the concurrent validity. Okay, so basically हाम्रो माथिको दुईटा जुन चाहिँ छ face validity र content validity, this is something very very important in social science र very easy to see. अब face validity भन्दाखेरि तपाईले देख्ने बित्तिकै भन्न सक्नुहुन्छ क्वेशनर देखेरै यो चाहिँ मोटिभेसनतिर हो कि हैन भनेर। by looking into the face of that face भन्दाखेरि त्यसले सरसर्ती पढ्ने बित्तिकै तपाईँ थाहा पाउनुहुन्छ कि यो कुरोले त मोटिभेसन त मेजर गर्दैन होला या यो कुरोले त मोटिभेसनतिर मेजर गर्छ कि भन्ने एउटा जुन आउँछ त्यो फर्स्ट इम्प्रेसन हामी फेस भ्यालिडिटीबाट हामी हेर्न सक्छौँ। सो बेसिकली face validity refers to whether an indicator seems to be reasonable measure of its underlying construct.
अन इट्स फेस त्यो हामी हेर्ने बित्तिकै भन्न सक्छौँ यसले चाहिँ त्यो मेजर गर्छ होला भनेर या यसले चाहिँ त्यो गर्दैन होला भनेर। अब मोटिभेसन चाहिँ म चाहिँ कहीँ अरू क्वेसनै सोधिरहेको छु भने त त्यो क्वेसन मोटिभेसनको हो भने त्यहाँ स्यालेरीको कुरा हुनसक्छ, त्यहाँ उसले कति मन लाग्छ उसलाई त्यो कुरा हुनसक्छ, क्वेसन्सहरू त्यस्ता त्यस्ता केही कन्स्ट्रक्टहरू हुनसक्छ क्वेसनहरू। तर त्यहाँ चाहिँ तपाईँलाई कुनै एउटा यस्तो स्पेसिफिक कुरा क्वेसन सोध्दैछ जुन चाहिँ मोटिभेसनसँग रिलेटेडै छैन जस्तो तपाईँलाई लाग्छ भने डेफिनेटली द्याट मे नट बी अ मोटिभेसन, मेबी देन यु क्यान से द्याट फेस भ्यालुमै यो ठिक छैन भनेर। ओके, सो कसले हेर्न सक्छ भन्दाखेरि विशेष गरेर प्यानल अफ एक्सपर्ट मे बी युज टु इभ्यालुएट द फेस भ्यालिडिटी अफ द कन्स्ट्रक्ट मेजर। है सो इफ अ टेस्ट इज नोन टु हेभ अ कन्टेन्ट भ्यालिडिटी, हामी जुन म कुरा गर्छु फेस भ्यालिडिटी पनि त्यसमा एज्युम गर्न सकिन्छ। त्यसैले कहीँ कहीँ चाहिँ कुनै कुनै किताबमा फेस भ्यालिडिटी र कन्टेन्ट भ्यालिडिटी एकैचोटि लेखेको हुन्छ। दे से द्याट फेस भ्यालिडिटी मिन्स कन्टेन्ट भ्यालिडिटी, बट त्यो चाहिँ एक्चुअली अलिकति होइन, बिकज द अदर वे इज नट द भ्यालिडिटी। कन्टेन्ट भ्यालिडिटी छ भने फेस भ्यालिडिटी होला, तर फेस भ्यालिडिटी छ भने कन्टेन्ट भ्यालिडिटी हुनुपर्छ भने जरुरी छैन। देख्दाखेरि एउटा दुईटा क्वेसन ठिक जस्तो लाग्छ तर एक्चुअली त्यसले चाहिँ मेजर अर्कै गरिरहेको छ, किनभने सोसल साइन्समा देयर आर एलिमेन्ट्स विच आर भेरी भेरी सिमिलर। जस्तै तपाईँलाई भनौँ न कुनै कुनै मोटिभेसनको कुरामा मोटिभेसन एन्ड मेबी द स्पिरिट इज टु डिफरेन्ट थिङ्स। ओके, सो द्याट कुड बी लिटल बिट डिफरेन्ट, सो द्याट वी हेभ टु रियली अन्डरस्ट्यान्ड। अब कन्टेन्ट भ्यालिडिटी भन्दाखेरि हामीले जुन डिफाइन्ड हामीले जसले भनौँ न भेरिएबल्सलाई हामीले जुन कन्स्ट्रक्ट गरेको थियौँ या जुन डोमेनको त्यो हो, त्यो डोमेनको सबै कुरालाई चाहिँ हामीले त्यो मेजरमेन्ट गर्ने टुल्स हाम्रो क्वेसनरमा चाहिँ राखेका छौँ कि छैनौँ। अब त्यसले चाहिँ कन्टेन्टलाई चाहिँ हामीले हेर्छौँ, त्यो कन्टेन्टलाई कभर गर्ने गरेर चाहिँ हाम्रो क्वेसनर बनेको छ भने देन वी क्यान से द्याट इट्स अ कन्टेन्ट भ्यालिडिटी। जस्तै मैले भनौँ न एउटा सिम्पल इक्जाम्पल लिउँ, जस्तै मैले एउटा सब्जेक्ट पढाएँ, रिसर्च मैले पढाएँ अरे, रिसर्चको मैले अब जाँच लिनु पर्यो विद्यार्थीहरूबाट कस्तो उनीहरूले अन्डरस्ट्यान्ड गरे भनेर। अब मैले क्वेसनर बनाउँदाखेरि त्यो क्वेसनरले चाहिँ त्यो विद्यार्थीहरूको रिसर्चको नलेज चाहिँ जाँच्नु सक्छ कि सक्दैन भन्दाखेरि मैले चाहिँ के हेर्नु पर्यो भने मैले के पढाएको थिएँ त्यो पढाएको कुरो चाहिँ क्वेसनमा छ कि छैन, मैले पढाएको टपिकहरूबाट चाहिँ त्यो क्वेसन्स बनेका छन् कि छैनन्। सपोज मैले क्वेसन चाहिँ बनाएँ तर नपढाएको कुरा गरेको छु भने त आई क्यानट जज विथ द्याट क्वेसनर कि मेरो विद्यार्थीले चाहिँ रिसर्चको बारेमा जानेछन् कि छैनन्। द्याट इज मिन्स कन्टेन्टमा त्यो भ्यालिड भएन। भन्दाखेरि मैले के पढाएको थिएँ ती कुराहरूको सबै क्वेसन्स छ भने हामी के भन्न सक्छौँ, यस this question paper has all the questions which covers the topic that has been covered. So content wise it looks like it's a valid question to evaluate the knowledge of the students who have taken that research paper of mine. Okay, so that is what. So content validity again you कसले गर्न सक्छ भन्दाखेरि एक्सपर्टले चाहिँ हेरेर गर्न सक्छ. So expert may be employed to examine content validity of the constructs. Okay, अब constructमा भन्दाखेरि हामीले मोस्टली अब क्वेशनियर बनाउँदैछौँ, मेजरमेन्ट गर्दैछौँ भने सोशल साइन्समा क्वेशनियरको कुराहरू आउन सक्छ यसमा. ओके, अर्को कुरा आउन सक्छ कन्करेन्ट भ्यालिडिटी हामी हेर्न सक्छौँ. कन्करेन्ट भ्यालिडिटी भन्दाखेरि whether it provides measurement that are similar to those provided by other instrument. जस्तै मैले बनाएको कन्स्ट्रक्टले जुन रिजल्ट दिइराछ अलरेडी एक्जिस्टिङ जुन एक्सेप्टेड कन्स्ट्रक्ट छ त्यसलाई मेजर गर्ने त्यसले चाहिँ दिइराछ कि छैन, त्यही रिजल्ट दिन्छ कि दिँदैन हैन, त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि त्यो कन्करेन्ट भ्यालिडिटी भन्न सक्छौँ. त्यसले चाहिँ हामीले इन्स्योर गराउँछ के भन्दाखेरि मेरो कन्स्ट्रक्ट पनि इज एज गुड एज द्याट. मैले एक्जाम्पल लिएको छु, जस्तै हामीले क्वालिटी मेजर गर्दाखेरि हाम्रो एउटा पपुलर स्केल हामी युज गर्छौँ, मेथड युज गर्छौँ, त्यसलाई सर्भिकल भन्छौँ हामी म्यानेजमेन्टमा. अब त्यसमा 5 डाइमेन्सनमा उसले क्वालिटीको एक्जामिन गर्छ. अब मैले कुनै नयाँ कन्स्ट्रक्ट गरेँ क्वालिटी मेजर गर्नको लागि र म कसरी टेस्ट गर्छु कि यसमा कन्करेन्ट भ्यालिडिटी छ कि छैन भनेर मैले के गर्छु भन्दाखेरि सर्भिकलले पनि त्यसलाई टेस्ट गर्छु र मेरो नयाँ कन्स्ट्रक्टले पनि मैले क्वालिटी टेस्ट गर्छु एउटै एरियाको. अब दुईटैको रिजल्ट एकदम रिले मिल्छ इफ दे आर क्वाइट सिमिलर टु इच अदर. त्यसमा चाहिँ हामीले केही रिलेसनसिप देख्छौँ भने डेफिनेटली आई क्यान से द्याट माई न्यू कन्स्ट्रक्ट इज अल्सो ह्याभिङ अ कन्करेन्ट भ्यालिडिटी. द्याट मिन्स यसमा भ्यालिडिटी बढ्छ. यसले हामी यसरी चाहिँ हामी भ्यालिडिटी यसको टेस्टिङ गर्दैछौँ. सो द्याट इज वाट वी कल द कन्करेन्ट भ्यालिडिटी. ओके, अब अर्को आउँछ प्रेडिक्टिभ भ्यालिडिटीको कुरा. अब दिस इज अल्सो नोन एज क्राइटेरियन भ्यालिडिटी समटाइम्स हैन, कसैले यो फरक पनि राखेको हुन्छ. यसले चाहिँ के गर्छ भन्दाखेरि व्हाट आई हेभ अन्डरस्टुड और व्हाट आई वुड लाइक टु एक्सप्लेन टु यु इज दैट can a measure developed for the purpose of measure an event can equally measure other event which have same domain.
जस्तै मैले के भन्नु खोजेँ, मैले एउटा कन्स्ट्रक्ट गरेँ, मैले एउटा मेजरमेन्ट गर्ने कन्स्ट्रक्ट गरेँ, त्यसले चाहिँ मैले जुन कन्स्ट्रक्ट गरेर जुन भ्यालु पाएँ त्यो कन्स्ट्रक्टले अर्को कुनै त्यही एरियाको डोमेनको अर्को कुनै एरियाको पनि भ्यालु दिनु सक्छ कि सक्दैन। इफ त्यो दुईटाको भ्यालु रिलेसन इक्वल छ, त्यसमा हामी हाई कोरिलेसन देख्छौँ भने we can say that this is an the validity of that instrument or that particular thing increases. That is, higher the correlation between this criterion and the predictor, the greater the predictability. अब यसलाई म एक्जाम्पल दिन्छु। हामीले ट्युमा यहाँ हुनुहुन्छ धेरैजना ट्युका, जस्तै हामीले सीमेट हामीले गर्छौँ, जस्तै एन्ट्रान्स एक्जाममा सीमेट लिन्छौँ, त्यसलाई चाहिँ बीबीएसमा भर्नको लागि। अब क्यान सीमेट स्कोर अफ स्टुडेन्ट प्रेडिक्ट द गुड स्कोर इन बीबीएस? अब हो, त्यसले गर्छ। सीमेटले चाहिँ सीमेटको स्कोर जसको हाई आएको छ उसले पनि बीबीएस को अन्तिम रिजल्टसम्म उसको हाई हुन्छ पर्सेन्टेज भन्ने हामीले देख्छौँ, त्यो कोरिलेसन देख्छौँ भने देन व्हाट वी क्यान से इज दैट सीमेट हैज द हाई क्राइटेरियन भ्यालिडिटी, भनेको सीमेटको चाहिँ क्राइटेरिया भ्यालिडिटी हाई छ। सो जस्ट अ सिम्पल एक्जाम्पल भन्छ, सीमेट हामीले एन्ट्रान्स एक्जामको लागि लिएको थियौँ उसको एप्टिट्युड हेर्नलाई कि ऊ बीबीएस पढ्नु सक्छ कि सक्दैन, तर त्यही सीमेटको स्कोर चाहिँ त्यो उसको बीबीएस को फाइनल रिजल्टसँग चाहिँ हामी कोरिलेसन गरेर हेर्दै त्यसमा पोजिटिभ देख्छौँ भने जसले जति सीमेटमा स्कोर गरेको थियो एन्ट्रान्सको बेलामा उसले चाहिँ फाइनल एक्जाम दिएर पास भएर जाँदाखेरि उति नै राम्रो रिजल्ट गरेको देख्छौँ भने हामीले के भन्न सक्छौँ भन्दाखेरि सीमेट को जुन टेस्ट छ, हाम्रो जुन एप्टिट्युड टेस्ट छ, त्यो चाहिँ भ्यालिड टेस्ट भन्न सक्छौँ हामी। अदरवाइज इफ इट इज नट, यसले चाहिँ एकदम माथि तल देखाइरहेछ, कोरिलेसन केही एक्जिस्ट गर्दैन भने डेफिनेटली वी क्यान से दैट सीमेट टेस्ट हैज टु बी चेन्ज, सीमेटको चाहिँ फर्मेट चेन्ज गर्नुपर्छ होला, हामी त्यो भन्न सक्छौँ होला। सो द्याट इज वाट आवर भ्यालिडिटी, प्रेडिक्टिभ भ्यालिडिटी। हामीले एउटा इन्स्ट्रुमेन्ट गरेर त्यसले प्रेडिक्ट गर्नु सक्छ कि छैन अर्को। सेम मैले त्यसैले सेम डोमेन भनेको छु, त्यही डोमेन भित्रमा चाहिँ अरू कुनै मेजर गर्ने कुरोलाई चाहिँ भनेको छु। र कन्स्ट्रक्ट भ्यालिडिटी भन्दाखेरि अब हामीले जुन यो सेन्ट्रल हो, मेन कुरो यो जरो हाम्रो, जस्तै हामीले कुन कुन आधारमा चाहिँ त्यसलाई हामी यो मेजरमेन्ट हामी गर्दैछौँ। कन्स्ट्रक्ट भ्यालिडिटी इभ्यालुएट्स वेदर अ मेजरमेन्ट टुल रियली रिप्रेजेन्ट द थिङ वी आर इन्ट्रेस्टेड इन मेजरिङ। इट्स अ सेन्ट्रल टु इस्टाब्लिस अफ द ओभरअल भ्यालिडिटी अफ द मेथड हामी जुन हेर्दैछौँ। सो कन्स्ट्रक्ट्स आर क्रिएटेड बाई डिस्क्राइबिङ द प्रोसिजर फर मेजरिङ देम। मैले यो पहिले पनि फर्स्ट और सेकेन्ड स्लाइडमा मैले भनेको थिएँ, कन्स्ट्रक्ट भनेको के हो, हामी मेजरमेन्ट गर्ने डिस्क्राइब गर्छौँ कसरी मेजर गर्ने। इफ द इन्स्ट्रुमेन्ट फर मेजरिङ देम एसिस्ट अस इन अन्डरस्ट्यान्डिङ एन्ड प्रेडिक्टिङ बिहेभियर दे आर कन्सिडर्ड भ्यालिड। ओके, सो भ्यालिडिटी त्यसमा छ भन्न सक्छौँ हामी। जुन त्यो कन्स्ट्रक्टले चाहिँ हामीले जुन चाहिएको कुरो चाहिँ हामी खोज्दैछौँ, चाहिएको कुरोलाई हामी जुन लिनु खोज्दैछौँ त्यसलाई नै डिस्क्राइब गर्छ भने त्यो चाहिँ त्यसमा हाई भ्यालिडिटी छ, यो कन्स्ट्रक्ट भ्यालिडिटी हाई छ भन्ने हामी भन्न सक्छौँ। ओके, सो यो भ्यालिडिटीको पार्टमा भयो। रिलायबिलिटीको पार्टमा चाहिँ विशेष गरेर अब भ्यालिड भयो हाम्रो इन्स्ट्रुमेन्ट, अब यसले चाहिँ रिलायबल एन्सर दिइरहेको छ कि छैन, कहिले कहिले रिलायबिलिटी धेरै कारणले चाहिँ चेन्ज हुनसक्छ। ओके, सो मेबी एडमिनिस्ट्रेसन अफ द क्वेसनर राम्रो नहुन सक्छ, देयर कुड बी भेरियस रिजन, या तपाईँको भनौँ न तपाईँको एक्सपेरिमेन्टलको जुन पपुलेसन छ त्यही नै चेन्ज भयो, त्यसमै केही कन्डिसन चेन्ज भयो। सो देयर मे बी इस्यु अफ रिलायबिलिटी। सो रिलायबिलिटीको टेस्टिङ गर्ने चाहिँ हामीले टेस्ट रिटेस्ट रिलायबिलिटी भन्छौँ, अर्को हाफ स्प्लिट रिलायबिलिटी टेस्ट भन्छौँ हामी। टेस्ट रिटेस्ट भनेको हामीले एउटा सर्टेन अन्तरालमा या सर्टेन अर्को ग्रुपमा सिमिलर ग्रुपमा चाहिँ हामी त्यही एउटैलाई चाहिँ हामी गर्छौँ र रिजल्टमा चाहिँ हामी इफ कोरिलेसन हामी देख्छौँ भने वी से द्याट इट इज इट इज बेसिकली त्यो रिलायबिलिटी हाई छ भन्ने हामी कुरा गर्छौँ। ओके, बेसिकली रिलायबिलिटी के हो भने कन्सिस्टेन्सीको, एक्युरेसी र प्रेडिक्टिबिलिटी अफ द स्केलको कुरो र फ्री फ्रम ऱ्यान्डम एरर्स। हाम्रो जस्तै जस्तो ट्रु भ्यालु इज इक्वल टु अब्जर्भ भ्यालु प्लस सिस्टमेटिक एरर प्लस ऱ्यान्डम एरर। अब एटलिस्ट रिलायबिलिटीले चाहिँ के गर्छ, यो ऱ्यान्डम एररलाई चाहिँ 0 पारिदिन्छ, फ्री पारिदिन्छ। भन्दाखेरि ट्रु मेजर इज इक्वल टु अब्जर्भ मेजर प्लस सिस्टमेटिक एरर। सो सिस्टमेटिक एरर त एउटा रहन्छ हामीसँग, त्यो अर्को कुरो हो, हाउ टु लुक इन्टु द्याट। अब when repeated measures of the same variables using same scale under different or similar condition shows high correlation, then the two score is called test retest reliability देखियो। र हाफ स्प्लिटमा हामी के गर्छौँ भन्दाखेरि हामी जुन कन्स्ट्रक्टर बनाएको छौँ त्यसलाई चाहिँ एउटा हामीले ऱ्यान्डमली त्यसलाई डिभाइड गर्छौँ दुईटा पार्टमा, र त्यो दुईटा पार्टले चाहिँ इन्डिभिजुअली हामी मेजर गर्छौँ र त्यसमा चाहिँ हाई कोरिलेसन कोएफिसिएन्ट, त्यो दुईटै मेजरको रिजल्ट चाहिँ इफ दे have high correlation coefficient between the two group, then we can say that high internal consistency of the construct is there and that leads to be a greater reliability. Okay,
यसलाई चाहिँ हामी त्यो क्रोनबेक अल्फा हाम्रो कम्प्युट गर्न सक्छौँ. दिस स्ट्याटिस्टिकली वी क्यान डु इज भेरी इजिली विथ SPSS. So we can do usually हामीले 0.7 and above भए पनि चाहिँ we imply good your reliability measure. अब 8.5 भन्दा माथि भन्दा एक्सिलेन्ट र तपाईलाई 8.75 भन्दा माथि या 8 भन्दा माथि 0.8 भन्दा माथि भए पनि गुड र 0.7 भन्दा एक्सेप्ट गर्छौँ फेयर भनेर. सो 0.7 and above can be regarded as a good one. So sometimes you can look into it. कुनै कुनै कन्स्ट्रक्टलाई तपाईले अफ गरिदिनु भयो भने त्यसले अझै यो रिलायबिलिटी बढाउन सक्छ. So see that so if you can do that, that can improve your reliability of the scale. So that basically is the your reliability aspect. मैले अघि भनेको थिएँ लास्टमा, अब म अन्तिमतिर आइपुगेँ. लास्ट स्लाइड नै हो मेरो यो. भ्यालिडिटी जुन कुरो गरेँ थिएँ मैले, भ्यालिडिटी अघि चाहिँ कुरो कुन गरेँ भन्दाखेरि हाम्रो मेजरमेन्टको कुरा गरेँ. तर एक्सपेरिमेन्टेसनमा पनि भ्यालिडिटीको एउटा कन्सेप्ट छ. विशेष गरेर हामी एक्सपेरिमेन्ट कुनै गर्छौँ भने त्यो इन्टरनल भ्यालिडिटी छ कि एक्सटर्नल भ्यालिडिटी छ, यो दुइटै चाहिँ म्युचुअली एक्सक्लुसिभ हो. भन्दाखेरि यसमा चाहिँ रिसर्चरले ट्रेड अफ गर्नुपर्ने हुन्छ. मलाई कुन चाहिँ बढी चाहिएको छ, इन्टरनल भ्यालिडिटी बढी चाहिएको छ कि एक्सटर्नल भ्यालिडिटी बढी चाहिएको छ. सो त्यो डिपेन्ड त्यही हिसाबले हामी गर्न सक्छौँ. जस्तै इन्टरनल भ्यालिडिटी ट्राइज टु एक्जामिन वेदर द observed effects on an independent variable is actually caused by the treatment in question. भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलले गर्दाखेरि हो कि होइन. त्यो चाहिँ जति तपाईले इन्टरनल भ्यालिडिटी बढाउनुहुन्छ त्यति तपाईले त्यो होल एक्सपेरिमेन्टलाई तपाईले कन्ट्रोलमा ल्याएको हुन्छ. जति तपाईँ कन्ट्रोलमा लिनुहुन्छ भन्दाखेरि तपाईँ सबै बाहिरको अरू भेरिएबल्सलाई तपाईँ एलिमिनेट गर्दै या त्यसलाई आइडेन्टिफाई गर्दै तपाईँले त्यसलाई हटाउनुहुन्छ. देन इट इन्स्योर्स इन्टरनल भ्यालिडिटी. तर त्यो गर्दाखेरि तपाईँको के हुन्छ भने यु almost like an experiment setup which is not very far from the actual setup. अब त्यो एक्चुअल सेटअप भन्दा धेरै टाढा हुनुभयो भने तपाईँको के भयो भन्दाखेरि एक्सटर्नल भ्यालिडिटी भएन. त्यसले गर्दाखेरि तपाईँले के भयो, त्यो एक्सपेरिमेन्टको रिजल्ट चाहिँ तपाईँले यु क्यानट जेनरलाइज टु नर्मल कन्डिसन. तर तपाईँले अब जेनरलाइज गर्नको लागि तपाईँले एक्सटर्नल भ्यालिडिटी बढाउनु भयो भने फेरि तपाईँको इन्टरनल भ्यालिडिटी जुन तपाईँको मोडरेटिङको होला, मिडिएटिङ भेरिएबल्सको, त्यसको इम्प्याक्टहरू चाहिँ त्यहाँ रहिरहेको हुन्छ र त्यसले एक्सप्लेनेसन चाहिँ त्यति राम्रो गर्दैन. सो इट अल डिपेन्ड्स अपन द रिसर्चर्स वाट एक्ज्याक्टली इज देयर requirement. Okay, so with all these things I say that I complete my presentations and my deliberation on the topic. मैले जति गर्न सके सर मैले केशव सर र म यहाँ अडियन्स मेरो रेस्पेक्टेड मेरो यहाँ भनौँ न जसले आज कमेन्ट गर्नुहुन्छ, मैले यति नै गर्न सके सर विदिन ए गिभन टाइम. आई डोन्ट नो मैले सबैलाई खुसी पनि पार्नु सकिनँ होला, तर सबैलाई एड्रेस पनि मैले गर्नु कोसिस गरेँ. सो आई डोन्ट नो हाउ आई डिड. यति भन्दै म आफ्नो यहाँ डेलिब्रेसनलाई म चाहिँ यहीँ रोक्छु. थ्याङ्क यू भेरी मच सर. धन्यवाद सर. त्यो स्लाइड हटाइदिउँ त सर. ल हस् सर. ओके सर. हामी एकदम आभारी छौँ पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर बिजु थपलिया सरले यो अत्यन्त जटिल विषय र बुझ्नै पर्ने विषय, धेरैले बुझ्न नसकेको विषयलाई सरल रूपबाट बुझाउने जुन प्रयत्न गर्नुभयो, सरलाई प्राध्यापक बहस चौतारीको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ. अब समग्रमा उठेका प्रश्नहरूको संक्षिप्त, धेरै कुरा अगाडि सरले सम्बोधन गरिसक्नु भएको छ, त्यसको संक्षिप्त जवाफ दिइदिनु हुन म प्राध्यापक डाक्टर बिजु थपलिया सरलाई अनुरोध गर्दछु. सर थ्याङ्क यू. सरले अहिले हाम्रो प्रोफेसर लोकनाथ भट्टराई सरले जुन राख्नुभयो पढिदिनु भयो क्वेसन्सहरू, त्यसमा विशेष गरी एउटा आयो अर्डिनल र कन्टिन्युअस भेरिएबलको बारेमा. अब अर्डिनल भेरिएबल भन्दाखेरि हामीले अघि पनि भनेको थियौँ, जब हामी डाटा क्वान्टिटेटिभ र क्वालिटेटिभको एस्पेक्टमा हेर्छौँ त्यसमा हामीले देख्छौँ यो कुरा चाहिँ. विशेष गरेर क्वालिटेटिभमा हामीले कुनै डाटाहरू गर्दैछौँ भने त्यो आइदर नोमिनल हुनसक्छ या अर्डिनल हुनसक्छ. यो नोमिनल भेरिएबल हुनसक्छ या अर्डिनल भेरिएबल हुनसक्छ. वेयरएज कन्टिन्युअस चाहिँ नम्बर्समा हुन्छ. त्यो चाहिँ हाम्रो क्वान्टिटेटिभ भेरिएबल्समा चाहिँ कन्टिन्युअस भेरिएबल आउँछ, जसका भ्यालु चाहिँ अनगिनत हुनसक्छ कुनै पनि एउटा डिफाइन हाम्रो भ्यालुभित्र. त्यहाँ चाहिँ इट क्यान टेक एनी भ्यालु. जस्तै कन्टिन्युअस भेरिएबलमा मैले कसैको एज भन्दाखेरि त्यो कन्टिन्युअस हुनसक्छ. एज भन्दाखेरि हामीले भनौँ न या त इन्कम भने पनि त्यो कन्टिन्युअस भेरिएबल हुनसक्छ. ल नेपालको इन्कम चाहिँ एउटा भनौँ न फ्रम 20,000 to 80,000 होला, तर त्यो 20,000 to 80,000मा कुनै पनि भ्यालु हुनसक्छ. त्यो कसैको 20,000 21,000 हुनसक्छ, कसैको 21,500 हुनसक्छ. त्यो इन्फाइनाइट हुनसक्छ त्यो भित्र.
20,000 to 80,000 को भित्र चाहिँ अब त्यस्तो भेरिएबल हामीले लिएको छौँ भने त्यसलाई कन्टिन्युअस भेरिएबल भन्यौँ हामीले र कुनै भेरिएबल चाहिँ तपाईलाई हामी जुन सब्जेक्टिभ छ त्यसलाई चाहिँ हामीले जस्तै मैले अघि पनि कुरा राखेको थिएँ जस्तै हामीले ह्याप्पिनेस मापन गर्नु पर्यो ह्याप्पिनेस मापन गर्दाखेरि अब ह्याप्पिनेस हामीले गर्दाखेरि हामी एउटा केही अर्डरमा राखेका हुन्छौँ या त भेरी ह्याप्पी भन्छौँ या त भेरी स्याड भन्छौँ अब त्यो भेरी ह्याप्पी र भेरी स्याड को बीचमा अरु दुईटा तीनटा हामीले बनाएको हुन सक्छौं क्याटेगोरीज र त्यसलाई चाहिँ हामीले त्यो क्याटेगोरीलाई हेर्दाखेरि हामी अर्डरमा राख्न सक्छौं भन्दा अर्डरमा सानोदेखि माथि भनौं न कम ह्याप्पीबाट धेरै ह्याप्पी या धेरै ह्याप्पीबाट कम ह्याप्पी सम्मको हामीले एउटा राख्न सक्छौं त्यसलाई चाहिँ हामी अर्डिनलको आधारमा भन्छौं अब त्यस्तो भेरिएबललाई चाहिँ हामी अर्डिनल भेरिएबल भन्छौं यो भेरी सिम्पल स्केलको आधारमा चाहिँ हामीले भेरिएबल जसरी नापन गर्छौं कुनै स्केलमा जान्छ त्यसैको आधारमा चाहिँ हामी त्यसलाई भेरिएबल भनिराछौं सो अर्डिनल भन्दाखेरि हाम्रो क्वालिटेटिभ भेरिएबल्समा भयो र कन्टिन्युअस भेरिएबल भन्दाखेरि त्यो चाहिँ हाम्रो क्वान्टिटेटिभ भेरिएबल्समा आयो त्यो चाहिँ सायद मोस्ट प्रोबब्ली त्यो क्लियर भयो होला अब हामीले अर्को जुन कुरा राख्नु नोमिनल डाटा या अर्डिनल डाटालाई चाहिँ हामीले इन्फ्रेन्शियल केही गर्नु पर्यो र यसलाई चाहिँ हामीले कन्भर्ट गर्न सक्छौं कि सक्दैनौं हामीले उसमा के अरे कन्टिन्युअसमा या रेशियोमा या त हाम्रो इन्टरभलमा अब यो अलि गाह्रो हुन्छ अब यसको किनभने यो द्याट्स कम्प्लिटली म्याथ्सको अब भनौँ न एउटा स्केलको क्यारेक्टरिस्टिक्सको कुराहरू आउँछ सो डेफिनेटली अघि हाम्रो रमेश अधिकारी सरले भनिसक्नु भएको छ हामीले कस्तो खाले टुल युज गर्छौं त्यसले पनि डिफाइन गर्छ कि हामी कस्तो खाले चाहिँ स्केल लिने सो द्याट हाम्रो मेजरमेन्टले हाम्रो त्यो स्केल चाहिँ दियोस् हामी टुल चाहिँ युज गर्नलाई हामी खोजिराखेका छौं हाम्रो भनौँ न जहाँ टुलमा चाहिँ के अरे हाम्रो टुल्स युज गर्दैछौँ जसमा हामीलाई कन्टिन्युअस स्केलको भ्यालु चाहियो तर हामीले यता कन्स्ट्रक्ट गरेको छौँ अर्डिनल लेभलमा त्यो हुँदैन अनि पछि गएर हामी युज गर्न सक्दैनौँ भन्दै त्यो रिसर्चमा हामीलाई धेरै त्यो कुरो छ अब डेफिनेटली मैले यसको प्रोग्रेसनमा चाहिँ के देखेँ भन्दाखेरि अब मैले केशव सरलाई पनि यहाँ इन्डिकेट गर्दैछु डेफिनेटली अब चाहिँ हामीले यो टुल्स र यो हाम्रो भेरिएबलसँग या हाम्रो भेरिएबल स्केलसँग र टुल्सको एप्लिकेसनकोमा चाहिँ एउटा सेसन चाहिन्छ होला र त्यो सेसनमा डेफिनेटली रमेश अधिकारी सरबाट सुन्न चाहन्छु र म चाहिँ सबभन्दा नम्बर 1 क्यान्डिडेट हुन्छु त्यो सुन्नु बस्नमा चाहिँ किनभने त्यो अत्यन्तै इम्पोर्टेन्ट हो एउटा रिसर्चर्सको लागि र जति सुन्यो उति नै राम्रो हो भन्छु म चाहिँ त्यसैले गर्दाखेरि सरले त्यो गर्नुभयो र म चाहिँ सरलाई यहाँ सेयर गर्न चाहन्छु सबभन्दा फर्स्ट क्यान्डिडेट चाहिँ मै रेजिस्टर गर्छु होला सर त्यसमा बिकज आई रियली वान्ट टु हियर फ्रम यू बिकज आई नो द्याट द वे द्याट यु हेभ टेकन अप द इस्यु तपाईँले अहिले गर्दाखेरि पनि हाउ इजिली तपाईँले त्यो इस्युलाई टेक गर्नुभयो र कति इजिली तपाईँले एक्सप्लेन गर्नुभयो सिम्पल कुरोहरू पनि किनभने सरले थाहा पाउनुभयो थियो म टाइम कन्स्टेन्टले गर्दाखेरि म सबैतिर जान सकेको थिइनँ त्यो अर्कै फिल्ड हो यहाँ धेरैजनाले त्यो लेभलको क्वेसन्सहरू सोध्नु भएको छ त्यसैले गर्दाखेरि मलाई लाग्छ त्यो एउटा सेसन जरुरी छ अब अर्को एउटा क्वेसन अघि आएको थियो तपाईलाई हाम्रो रमाकान्तजीले सोध्नुभएको थियो मल्टिपल इन्डिपेन्डेन्ट भेरिएबल र मल्टिपल डिपेन्डेन्ट भेरिएबल हाम्रो रिसर्चमा हामी राख्न सक्छौँ कि सक्दैनौँ डेफिनेटली धेरै रिसर्च डिजाइनहरू त्यसरी नै हुन्छ र त्यसलाई चाहिँ हामी फ्याक्टर डिजाइन भन्छौँ एक्चुअली फ्याक्टर डिजाइनमा हामीले मल्टिपल इन्डिपेन्डेन्ट भेरिएबल र मल्टिपल डिपेन्डेन्ट भेरिएबललाई लिएर हामी एकैचोटि रिसर्च गर्छौँ र त्यस्तो चाहिँ किन गर्छौँ भन्दाखेरि इन्टरेक्सन हामी हेर्नु चाहन्छौँ हामी इन्डिपेन्डेन्ट भेरिएबलले अर्को इन्डिपेन्डेन्ट भेरिएबललाई कतिको इन्टरेक्सन गर्छ हो त्यसको आधारमा हामीले स्टडी गर्छौँ त्यसलाई चाहिँ हामी फ्याक्टर डिजाइन भन्छौँ सो इट्स अ भेरी कमन थिङ इन रिसर्च र यो चाहिँ एउटा सरले तपाईँले कुनै एरियामा गर्नु खोज्दै हुन्छ नि यु क्यान गो एन्ड र तपाईँ यसमा अझै बढी तपाईँले हेर्नु छ भने फ्याक्टर डिजाइनमा हेर्नुहोस् इन टर्म्स अफ रिसर्च यु विल गेट सम आइडिया मोर अबाउट इट यो कुरो राखेँ अर्को एउटा यहाँ कुरा आएको थियो हाम्रो श्री घिमिरे सरले राख्नुभएको थियो इन्टरनल भ्यालिडिटी र एक्सटर्नल भ्यालिडिटी म्युचुअली एक्सक्लुसिभ मैले अघि पनि भनेको थिएँ एउटा रिसर्चमा इन्टरनल र एक्सटर्नल भ्यालिडिटी सँगै बढाउन चाहिँ सक्दैनौँ हामी एउटा बढ्छ भने एउटा घट्छ हामी एकदम एक्सपेरिमेन्टल डिजाइनमा हामी जान्छौँ भने त्यसमा हाम्रो इन्टरनल भ्यालिडिटी बढ्छ तर एक्सटर्नल भ्यालिडिटी लुज गर्छौँ हामी र हामी त्यसलाई एकदम कमन स्पेकमा हामी गर्छौँ भने हामी एक्सटर्नल भ्यालिडिटी बढाउन सक्छौँ तर त्यसमा तपाईँको मोडरेटिङ भेरिएबल इन्टरभेनिङ भेरिएबल यीको हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो रिलेसनसिप चाहिँ अलिकति वेल डिफाइन नहुन सक्छ तर त्यो चाहिँ एक्सटर्नल भ्यालिडिटी त्यसको हाई भइरहेको छ र त्यसलाई चाहिँ किनभने हामी मोर कमन सिचुएसनमा कस्तो हुन्छ हामी हेर्दैछौँ सो त्यसैले गर्दाखेरि यो दुईटै चाहिँ एकैचोटि बढाउन सकिँदैन त्यसैले मैले भनेको यो ट्रेड अफ गर्नुपर्छ यो म्युचुअली एक्सक्लुसिभ हो यो यसलाई चाहिँ ट्रेड अफ गर्दै हामीले वाट इज माई आवर इन्टेन्सन
अब त्यसमाथि भर पर्छ। जस्तै अघि हाम्रो रमेश सरले पनि भन्नुभएको थियो जुन चाहिँ म चाहिँ अलिकति अपरेसन्सबाट आएकोले गर्दाखेरि हामी पनि भेरिएबल्सहरू अलि अर्कै भेरिएबल्स युज गर्छौँ र रियल लाइफलाई भेरिएबल्सको आधारमा चाहिँ हामी डिफाइन गर्न चाहन्छौँ। अब त्यो एउटा म्याथमेटिकल मोडलमा चाहिँ जहिले पनि हामी म्याथमेटिकल मोडलमा भेरिएबल्सहरूले हामीले रियालिटीलाई गर्छौँ, तर जति पनि राम्रो बनाउन त्यो इट विल नेभर बी ए पर्फेक्ट रियल सिचुएसन। त्यो भेरिएबल्सले सबै कुरोलाई समेट्नु सक्दैन। तर हामी स्टार्ट नै गर्छौँ र मेरो त्यो कोट नै एउटा छ, इभन दो इट इज रङ we have to use it because this is the best that we can replicate भन्छौँ हामी त्यसलाई। यही नै हो बेस्ट हामीसँग एउटा म्याथमेटिकल मोडलमा हामीले एउटा सिचुएसनलाई एक्सप्लेन गर्दा। यही हो भेरिएबल्सहरूले पनि त्यसरी नै गर्छ रिसर्चमा। हामीले एउटा कुनै सोसियल साइन्सको रिसर्चलाई हामी भेरिएबल्समा कन्भर्ट गरेर हामी के रिसर्च गर्नु खोज्दैछौँ भने डेफिनेटली त्यसको त्यो भेरिएबल्सले एकदम रियल सिचुएसनलाई हामीले पुरा रिफ्लेक्ट गर्छ भन्नु सक्दैनौँ। त्यसमा धेरै कुरोहरू छ, त्यसले इन्टरभिनिङ होला, त्यो मोडरेटिङ होला, अरू धेरै कोफाउन्डिङहरू होला। ती सबैलाई हामी अन्डरस्ट्यान्ड गरेर हामीले त्यसलाई कन्ट्रोल गरेर गऱ्यौँ भने एकदम एक्सपेरिमेन्टलमा आयौँ। त्यसले हामी फेरि के भयो भने हामी रियल लाइफबाट टाढा भयौँ। त्यो रिजल्ट चाहिँ एकदम क्लियर हुन्छ बिट्विन द डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल, तर त्यसलाई चाहिँ हामी जेनरलाइज गर्न सक्दैनौँ किन जेनरल वर्ल्डमा तपाईँले त्यस्तो एकदम आइसोलेटेड सिचुएसन भेट्नुहुन्न। सो द्याट्स द वाट यु हेभ टु अन्डरस्ट्यान्ड कि मेरो रिसर्चको अब्जेक्टिभ के हो र मैले चाहिँ कतिसम्म कन्ट्रोल गरेर मलाई कुन चाहिँ भ्यालिडिटी मेरो लागि इम्पोर्टेन्ट हो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ विशेष गरेर। अब यो एस्पेक्ट मैले भने यो जस्तै मेरो रिसर्चमा पनि मैले चाहिँ अरू भ्यालिडिटी भन्दा पनि मैले चाहिँ यो इन्टरनल भ्यालिडिटीको पार्ट चाहिँ मलाई हेर्नुपर्ने थियो, किनभने मैले त्यो सिचुएसनमा मैले सिनारियो जेनेरेट गर्दैछु भने त्यो सिनारियो कतिको करेक्ट सिनारियो हो त भनेर मैले त्यो इन्टरनल भ्यालिडिटी मलाई टेस्ट गर्नुपर्ने जरुरी हुन्थ्यो होइन। त्यसैले गर्दाखेरि मेरो रिसर्चमा इन्टरनल भ्यालिडिटीलाई मैले टेस्ट गरेर मैले अगाडि बढाएको छु। अब यो एस्पेक्ट भयो। अर्को प्रिटेस्ट फर रिलायबिलिटी सरले अघि यसको रमेश सरले दिइसक्नु छ एन्सर। डेफिनेटली प्रिटेस्ट गर्ने कारणै के हो भने हाम्रो आफ्नो इन्स्ट्रुमेन्टलाई, हाम्रो आफ्नो क्वेसन्स कन्स्ट्रक्टलाई चाहिँ हाम्रो यसको भ्यालिडिटी र रिलायबिलिटीलाई बढाउनुको लागि नै हो। र अब यसको एकदम एक्ज्याक्ट न्युमेरिकल नम्बर छैन, डिपेन्डिङ अपन तपाईँले गर्नु सक्नुहुन्छ। सरले पनि भन्नुभयो 5%, 10% डिपेन्डिङ अपन यो कस्तो खाले कन्स्ट्रक्ट हो। आफ्नो फेरि कस्तो हुन्छ नि आफ्नो फिल्डमा आफ्नो एउटा स्ट्यान्डर्ड बनेको हुन्छ। सो तपाईँ कुनै एउटा पर्टिकुलर फिल्डमा हुन्छ नि त्यो फिल्डमा चाहिँ स्ट्यान्डर्ड के रहेछ त भन्दाखेरि रिसर्चबाट नै तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो क्वेसन्स चाहिँ विशेष गरेर हाम्रो यहाँ अघि प्रश्न सोद्धाखेरि यो कुरोहरू आएको थियो। अब मैले गुगल फर्मबाट चाहिँ मैले केही क्वेसन्सहरू लिएँ सर, केशव सर। त्यसमा चाहिँ यहाँ एउटा सोध्छ प्रोसेस अफ राइट टुल्स डेभलपमेन्ट अर स्केल कन्स्ट्रक्सन प्रोसिजर। डेफिनेटली यो कन्स्ट्रक्सन भनेको कन्स्ट्रक्ट गर्ने भनेको इट इज अबाउट हाउ मच नलेज यु हेभ अबाउट द सब्जेक्ट। तपाईँलाई जति सब्जेक्ट म्याटर र सब्जेक्ट डोमेनको नलेज हुन्छ तपाईँ त्यति राम्रो कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ। यो पनि एउटा के भने एक्सपर्टिजको तपाईँलाई म भन्छु एउटा परीक्षण हो। तपाईँ कति एक्सपर्टिज हुनुहुन्छ त्यो आफ्नो डोमेनमा त्यति राम्रोसँग तपाईँले कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ आफ्नो यो मेजरमेन्टलाई। सो डेफिनेटली यसको कुनै स्ट्यान्डर्ड छैन, तर एज अ रिसर्चर हामी कहाँ युज गर्नु कहाँबाट सुरु गर्ने भन्दाखेरि लिटरेचर रिभ्यू। So the more the literature review you do, the more you understand about the domain and the more you understand कसरी गरेका छन् अरूले, त्यसको आधारमा तपाईले पनि आफ्नो बनाउन सक्नुहुन्छ या त्यसलाई चाहिँ आफूले युज गर्न सक्नुहुन्छ या त्यसबाट प्रेरित भएर तपाईले आफ्नो केही अझै परिष्कृत रूपमा तपाईले कन्स्ट्रक्टलाई बनाउन सक्नुहुन्छ। र म भन्छु तपाईको रिसर्चको कन्ट्रिब्युसन नै त्यही हुनेछ कि तपाईले नयाँ कन्स्ट्रक्ट बनाउनु भयो। द्याट इज अल्सो अ भेरी इम्पोर्टेन्ट कन्ट्रिब्युसन इन रिसर्च। र त्यो चाहिँ कुरा हामीले कहिले कहिले बिर्सिन्छौँ, हामी खालि एन्ड रिजल्टतिर मात्रै गइरहेका हुन्छौँ। सो म यहाँ चाहिँ रिसर्चर्सहरू हुनुहुन्छ भने थिङ्क इन द्याट वे अल्सो कि तपाईँले चाहिँ मेथोडोलोजीमा पनि कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ एन्ड द्याट इट सेल्फ क्यान बी योर सोर्स अफ योर सक्सेस। तपाईँले नयाँ त्यही कुरोलाई मेजर गर्नुहोस् तर नयाँ तरिकाले मेजर गर्नुहोस् र नयाँ तरिकाले त्यसलाई रिजल्टलाई प्रेजेन्ट गर्नुहोस् एन्ड द्याट इट सेल्फ विल बी अ भेरी गुड कन्ट्रिब्युसन टु रिसर्च। र यो पार्टलाई चाहिँ हामी अलिक कम हेर्छौँ किनभने जहिले पनि हामी त्यो के अरे रिलेसनसिप र हाम्रो एन्ड रिजल्ट्समै मात्रै हामी धेरै फोकस गर्छौँ। र मैले नयाँ कुरो त के ल्याउने भनेर नयाँ कुरो कहिले कहिले चाहिँदैन, नयाँ मेथड ल्याए पनि त्यो पनि नयाँ हो, त्यो पनि रिसर्च हो म भन्छु। त्यसैले गर्दाखेरि यो कन्स्ट्रक्ट डेभलपमेन्टमा पनि स्पेसली सोसियल साइन्समा म भन्छु कन्स्ट्रक्ट डेभलपमेन्ट पनि एउटा एकदम ठुलो कन्ट्रिब्युसन गर्ने एरिया हो रिसर्चर्सहरूले, जहाँ चाहिँ तपाईँहरूले त्यसमा पनि फोकस गर्नु सक्नुहुन्छ। सो एउटा क्वेसन लिँदाखेरि त्यहाँ त्यो देखेँ। अरू मलाई अलिकति राम्रो लागेको
कुरो थियो। जस्तै अब यो हाउ टु डिटरमाइन स्केल अफ मेजरमेन्ट वाइल एनालाइजिङ डाटा, अब यो चाहिँ विशेष गरेर अघि सरले भन्नुभएको छ हामीले के टुल युज गर्ने त्यसको आधारमा चाहिँ हामीले स्केलहरू चाहिँ पहिले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। मेजरमेन्ट भेरिएबल्स एन्ड द डिफरेन्सेस इन द कन्टेक्स्ट, अब त्यो चाहिँ what is variables and which variable is related to quantitative or qualitative, हामीले कुरा गरिसक्यौं सर। जस्तै गरेर त्यसलाई चाहिँ त्यो डाटाको नेचरले मात्र हामीले त्यो भेरिएबल्सलाई हामीले गरेको यसमा। or can we assume any related variables without supporting any literature? Related variable, अब लिटरेचरले तपाईलाई त्यो सपोर्ट गर्छ। आई डोन्ट नो what was the asking, त्यसमा के खोज्नु तपाईले। How to define the dependent individual research using भइसक्यो। Co-founding variables or internal validity को कुरा राख्नु भएको छ। अब co-founding variables मैले अघि पनि राख्दाखेरि कुरा चाहिँ जुन भेरिएबलले तपाईलाई विशेष गरेर तपाईको इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको रिलेसनशिपलाई चाहिँ उले अझै बढी उ गर्छ, त्यसले इम्प्याक्ट गर्छ हो, त्यसलाई चाहिँ हामी भन्छौँ co-founding variables भन्छौँ। सो दिस इज बेसिकली अब यसको धेरै तरिकाहरू छ। स्ट्याटिस्टिकली मैले त्यो पार्टमा गइनँ किनभने द्याट इज एनदर एरिया जहाँ चाहिँ हाम्रो भेरिएबल्सहरूको भएको कुरालाई कसरी, जस्तो मोडरेटिङ भेरिएबल्सलाई कसरी हामी यसलाई इन्कर्पोरेट गर्ने, इन्टरभेनिङ भेरिएबल्सलाई कसरी हामी स्ट्याटिस्टिकली हामी यसलाई हेर्ने र को-फाउन्डिङ भेरिएबल्सलाई कसरी हेर्ने, यी कुरोहरू सबै टुल्सहरू छन् डेफिनेटली। मैले मेरो स्लाइड्समा मैले थियो तर मैले अलिकति स्किप गरेँ सो द्याट आई क्यान बी विदिन द टाइम। अरू भेरिएबल्समा primary qualitative data analysis purpose. Sir, more or less अब यस्तै question छ। How we differentiate between mediated variables and others, अब यो चाहिँ मैले कुरा डिस्कस गरिसकेको छु सर, अहिले चाहिँ क्लियर भयो होला भन्छु। हजुर, अब स्पेसिफिक कसैको छ यहाँ जुन कुरो मलाई पर्सनली पनि लेख्नुभएको छ, म हुन सक्छ भने म पर्सनली पनि उहाँहरूलाई एड्रेस गर्छु जुन चाहिँ उहाँहरूको आफ्नो स्पेसिफिक छ। मलाई एक दुईजनाले अहिले नै अलरेडी मेसेन्जरमा र अलरेडी इमेलमा कन्ट्याक्ट गरिसक्नु भएको छ। सो थ्याङ्क यू विशेष गरेर म केशव सरलाई यो मौका दिनुभएकोमा, एटलिस्ट क्वेसन दिनुभएकोमा, क्वेसनलाई एड्रेस गर्ने दिनुभएकोमा पनि। मलाई थाहा छ मैले सर्टेन एरिया चाहिँ मैले जानी बुझी लिएको छैन किनभने म चाहिँ त्यो रमेश अधिकारी सरबाट त्यो क्लास म पनि चाहन्छु र त्यसबाट एन्सर उहाँबाटै आउँछ भन्ने म चाहिँ विश्वास लिँदछु। हस्, धन्यवाद सर, हामी एकदम आभारी छौँ। सरले जुन समय दिनुभयो, जुन मेहनत गर्नुभयो र साथीहरूका धेरै जिज्ञासाहरूलाई सम्बोधन गरिदिनु भयो, त्यसबाट पक्कै पनि विश्वविद्यालयमा प्राध्यापनरत हामी स्कलरहरू जो अहिले एमफिल पिएचडी को दौरानमा छौँ, हामी सबैले त्यसबाट धेरै फाइदा लिन सकेका छौँ।